NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha, rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world-class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu. नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीतिक, अर्थनीति, वर्तमान काङ्ग्रेस एमाले गठबन्धन, नेपाल कम्युनिस्ट पार्टी माओवादीको अबको रणनीति हामी विशेष चर्चा गर्न चाहन्छौँ विशेष व्यक्तिको साथमा। नेपालको हरेक परिवर्तनमा, 62-63 सालको परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व, नेपाललाई शान्ति प्रक्रिया अगाडि बढाउन लोकतान्त्रिक आन्दोलनमा गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा सेतुको काम गर्नुभएको व्यक्तित्व र प्रचण्डको क्याबिनेटमा बस्तर विरोधी अभियानको रूपमा आफूलाई प्रस्तुत गरेर त्यतिखेर कतिपय काण्डहरूमा चाहिँ खोतलेर गहिरैमा गएर समीक्षा गरेर कतिपयलाई जेलमा कुच्न पनि सफल हुनुभएको व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणगाई श्रेष्ठ प्रकाश, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। तपाईँले जनताको लागि गरेको एउटा राम्रो काम भन्नुहोस्। तपाईँ मन्त्री हुँदाखेरि एउटा, ल त्यहाँबाट सुरु गर्न चाहन्छु, एउटा राम्रो काम तपाईँले वा वा भनेर छ नि मन खुसी हुने काम। होइन, मैले पछिल्लो कुरा गर्ने हो भने त मैले गृह मन्त्रालय सम्हाल्दाखेरि नेपालमा अहिलेको आवश्यकता भनेको सामाजिक आर्थिक रूपान्तरण हो, आर्थिक विकास र समृद्धि हो, र त्यसको निम्ति नेपालको सन्दर्भमा सुशासन स्थापना नगरिकन हुँदैन भनेर सुशासनको सन्दर्भमा महत्त्वपूर्ण अभियानहरू हामी थालनी गऱ्यौँ, जो चाहिँ नेपालको इतिहासमा नै कहिले भएको थिएन। त्यस प्रकृतिका ठुल्ठुला अभियानहरू हामीले सञ्चालन गर्यो जसले जनतामा के सन्देश दियो र आशा पैदा गर्यो भने जतिसुकै शक्तिशाली भए पनि, जतिसुकै राजनीतिक पहुँचको भए पनि, जतिसुकै धनाढ्य भए पनि र जहिले कुकर्म गरेको भए पनि छुट पाउँदैनन् भन्ने कुरा स्थापित गरियो र एउटा नेपालमा पनि सम्भव छ भन्ने एउटा आशाको सानो एउटा पक्ष उजागर गर्यो। प्रचण्डको नेतृत्वको सरकारमा तपाईँले तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, भौतिक पूर्वाधार, त्यसपछि गृह, त्यसपछि परराष्ट्र। तपाईँले गृहमा बस्दा भ्रष्टाचार विरोधी अभियान त चलाउनु भयो, सुशासनको प्रत्याश दिनु लागि पहल त गर्नुभयो, तर ठुलो माछालाई तपाईँले समात्न सक्नु भएन। तपाईँले पनि खुट्टा त कमाउनु भएको हो नि त्यतिखेर, तपाईँलाई पनि दबाब त थियो नि त्यति न ढाँटिकर भन्नुहोस् है, तपाईँ झुटो बोल्ने त होइन ऋजी। मैले ठुलो माछा समातिनँ भन्ने कुरा सत्य होइन, ममाथि विभिन्न प्रकारको दबाब आएको भन्ने कुरा चाहिँ सत्य हो, तर म सत्यको निम्ति, न्यायको निम्ति कहिले दबाबको सामु नझुक्ने मान्छे नै हुँ। त्यस कारणले मैले तथ्यको आधारमा, अनुसन्धानले फेला पारेको तथ्यको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाएँ। हुन त के रहेछ भने नि, मान्छेलाई लागेको छ कि फलना यसमा पक्कै छ भने चर्चा हुन्छ, संलग्नता कुरा होइन। त्यसपछि नक्कली भुटान शरणार्थी प्रकरणमा तपाईँ चुक्नुभयो, तपाईँले ठुल्ठुला मान्छेलाई केही गर्न सक्नु भएन, कारवाही गर्न सक्नु भएन। पाउनु ऋषि, म चुकेको छैन, मैले सरकारमा बसेको नेताको हैसियतले, अधिकारीको हैसियतले तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। कुनै कुरा चर्चामा आयो बा होला पनि, होइन मानिसहरूले चर्चा गरेको सत्य पनि होला, तर तपाईँसँग तथ्य प्रमाण छैन भने सरकारले चाहिँ त्यसो गर्न मिल्दैन। त्यस कारण तथ्य प्रमाणले जति फेला पारेको छ मैले सबैलाई कानुनको दायरामा ल्याएँ।
तर कतिपय मान्छेले तपाईँले समात्न सक्नु भएन, कतिपय मान्छे फरार भए, कतिपय मान्छे विदेशमा गए, तपाईँ पनि त चुक्नु त भरि होइन। यो विदेशमा गएको फरार हुने कुराको हकमा त हामीले सम्पूर्ण प्रयत्न गरेका छौँ, कहिलेकाहीँ त्यस्तो घटनाहरू घट्छ, तर हामीले ठुल्ठुला व्यक्तिहरू उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, अहिलेकै सचिव, अहिलेकै माननीय होइन लगायत ठुल्ठुला भनिएका मानिसहरू अरू पनि व्यापारी घरानाका वा चाहिँ उद्योग व्यवसाय घरानाका को परलाई ल्याइएन जसले गल्ती गरेका छ, अपराध गरेका छ होइन। त्यस कारणले एउटा त गयो नि त, यो अहिले त 20-30 वर्ष मैले त खाइसकेँ, अब त केही हुँदैन भन्ने बा, मैले त राज्यका सबै मान्छेलाई कब्जा गरेका छु अब हुँदैन भन्ने कुरा होइन रहेछ भनेर स्थापित गर्ने त हो नि त मैले गरे, त्यो त होइन र हाम्रो सरकारले गरे त हो नि त, त्यो त यथार्थ हो नि। अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजी देउबा निर्दोष हो त त्यसलाई नकली भुटानी शरणार्थी प्रकरणमा? म अहिले को हुँ दोषी र निर्दोषी फैसला गर्ने? तपाईँले त्यतिखेर केही गर्नु भएन? होइन, मैले तथ्य र प्रमाणको आधारमा गर्ने हो, तथ्य र प्रमाणले दोषी नठहरिएपछि, प्रमाणित हुन नसकेपछि होइन, त्यतिखेर उहाँ निर्दोष छ भनेर त मैले भन्न सक्ने कुरा भएन, तर दोषी प्रमाणित भयो आजको दिनमा भन्नुहोस् तपाईँलाई, मैले भन्न सक्दिनँ, मैले भन्न सक्दिनँ उहाँ दोषी कि निर्दोष होइन। तथ्य र प्रमाणले मैले गृहमन्त्री हुँदाखेरि जति अनुसन्धान सिआइबी मार्फत भयो, सिआइबीले म समक्ष प्रस्तुत गरेको तथ्य र प्रमाणले उहाँ संलग्न प्रत्यक्ष देखा परेन, त्यसैले त हामीले थप अनुसन्धानको लागि भनेर राखेका छौँ नि त, हामीले कहाँ क्लोज गरेका छौँ र त्यो क्लोज गरिरहेको छैन। निवर्तमान गृहमन्त्री रवि लामिछानेले भन्नुभएन मैले कारवाही गर्न खोजेको थिएँ नक्कली भुटानी शरणार्थी प्रकरणमा, नानगाई सिस्टेल गरे हो र मैले खोलेको फाइल, यस्तो कुरा नगर्नु, मेसिन झालाई मैले समातेको, प्रतीक थापालाई मैले समातेको, उहाँले त तपाईँलाई त चेतावनी दिइसक्नुभयो, थ्रेड गरिसक्नुभयो, अरूले सुन्दा पनि लाज लाग्ने कुरा नगर्दा बेस हुन्छ नि हेर्नुहोस् यो कुरा, यो अरूले सुन्दा पनि लाज लाग्ने कुरा किन गर्ने? हामीले भुटानी शरणार्थीको प्रकरण यो देशमा जसरी खोलियो र जसरी चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढायो, कसले गरे भन्ने बच्चा बच्चालाई पनि थाहा छ, अन्तर्राष्ट्रिय सबैलाई थाहा छ, अनि कसैले के भनेर हुने कुरा हो र? रविजीले त पछि भन्नुभयो नि त, मैले गरेको, मैले खोलेको फाइल, मैले त्यसमा गर्न चाहन्न, होइन त्यो उहाँले त्यसो भन्नुभयो जस्तो लाग्दैन, त्यो भने हो भने पनि उहाँले कसरी भन्न सक्नुहुन्छ जस्तो लाग्छ, त्यो होइन, त्यो सत्य कुरा होइन, त्यस्तो कुरा नि चर्चा गर्ने हामी, त्यस्तो कुरा नि समय फाल्ने, दुनियाँ पागलले पनि विश्वास नगर्ने कुरा नि हामीले गर्ने त, चर्चा गर्ने त संसदमा चर्चा भएको छैन अहिले पछिल्लो समय, होइन त्यो समय खेर फाल्नु नफाल्नु, त्यसमा तथ्यको 1000% विरोधी कुरामा पनि हामीले जसलाई फेरि संसारलाई थाहा छ, अनि त्यस्तो कुरा समय खेर फाल्ने त, त्यसो नकल भुटानी शरणार्थी प्रकरणको फाइल चाहिँ अब क्लोज भयो, बन्द भयो, क्लोज भयो त कसले क्लोज गर्छ मलाई थाहा छैन, मेरो पालामा चाहिँ जति हामीले तथ्य प्रमाणले दोषी थप देखियो प्रमाणित भयो उनीहरूलाई कानुनको दायरामा ल्याएर अदालत लग्यौँ, उनीहरूलाई पूर्वपक्षमा कतिपयलाई राखिएको छ, अहिले पनि जेलमा छन् धेरैजसो, कतिपय चाहिँ जेलबाट छुटेका छन् र हामीले चाहिँ थप अनुसन्धानको लागि भनेर फाइल खुला गरेका छौँ। हजुर, तपाईँले थप अनुसन्धानको लागि भनेर फाइल खुला गरिरहँदाखेरि तपाईँ पछि गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको रवि लामिछानेले भन्नुभयो नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरै मान्छेको नाम मुछेको रहेछ, रामबहादुर थापा बादलदेखि आज दुबासम्मको नाम उहाँले सङ्केत गर्नुभयो, तपाईँले भन्नुभयो उहाँहरू दुवै संलग्न हुनुहुन्न। मैले हुनुहुन्न भनिनँ, तपाईँ चाहिँ नबटार्नुहोस्, जनतालाई बताउनु सत्य कुरा, हुनुहुन्न मैले भने, मैले जे भनेको छ त्यही भन्न दिनुहोस्, होइन तपाईँले भन्नुभयो नि सरकारी, मैले प्रमाण भेटिनँ आरजु देउबा संलग्न भएको, रामर थापा संलग्न भएको, सुन्नुहोस् राम्रोसँग सुन्नुहोस्, अरूलाई सुन्न दिनुहोस्, सरकारी अधिकारीले एउटा स्वतन्त्र व्यक्तिले गरे जस्तो भन्न मिल्दैन, म सरकारमा छँदा तथ्य प्रमाणको आधारमा उहाँ दोषी प्रमाणित भयो भन्ने कुरा सिआइबीको अनुसन्धानमा आइसकेका थिएन, तर सिआइबीले कतिपय अनुसन्धानको प्रक्रियालाई हेरेर यसलाई थप अनुसन्धान गर्नुपर्छ भनेर राखेको चाहिँ हो, थप अनुसन्धानको प्रक्रियामा छ त्यो, तर तपाईँ सुन तस्करीहरूलाई कारवाही गर्न त असफल हुनुभयो नि त, कसरी असफल भयो मलाई तपाईँले समात्न चाहनु भएन, त्यो पनि गलत कुरा हो होइन, बचाउनु भयो त्यो एकदम झुट कुरा हो, सुन पानी सर्किनु भयो धेरैले भनेका छन्, होइन त्यो भनेर हुन्छ त, हामीले जे तथ्य प्रमाण फेला पारेका थियौँ त्योभन्दा बढी जो आयोग गठन गरियो सुन र अरू कुराको अनुसन्धान गर्न, नीतिगत सुझाव पनि दिन र थप अनुसन्धान गरेर कारवाही गर्नु पऱ्यो त्यो पनि सिफारिस गर्न, एउटा पनि सिनको रौँ पनि थप तथ्य हामीले अनुसन्धान गर्दा बढी ल्याएको छैन, यो म दावासाथ भन्छु, तर जस तपाईँले पाउनु भयो र जस त रवि लामिछानेले लिनु भएको छ नि त सुन तस्करीमा त, त्यो होइन त्यो उहाँले समात्नुभयो दिपेश मुललाई,
त्यो दिपेश पुन बिचेर सहकारीमा गएको, कहाँको सुन तस्करीमा समाते हो र? तर रविजीले त भन्नुभयो नि त सुन तस्करीमा उहाँको संलग्न छ भने त जसलाई पनि गर्ने। हाम्रो त स्ट्यान्ड बाई पोलिसी हो कि जोसुकै होस् दोषीलाई नछोड्ने, निर्दोष कोहीलाई फसाउने काम कुनै कोणबाट नहोस् त्यसमा सचेत रहने। हाम्रो त स्ट्यान्ड बाई पोलिसी हो। पूर्व उपराष्ट्रपति होइन नन्दबहादुर पुन, उहाँको छोराहरू पनि पऱ्यो सुन तस्करीमा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? होइन त्यो कुरा त तथ्यले जे प्रमाणित भइरहेको छ, हामी त जोसुकै होस् होइन, हामीले चाहिँ कानुनको कठघरामा लिएर आउने त भनेकै हो नि। तर माओवादी नेताहरूलाई तपाईँले कहीँ कहीँ बचाउनु खोज्नुभयो होइन, त्यो कुरा मान्नुहुन्छ नि त? कसरी भन्दा पहिलाको माओवादी थेपा नेता हाम्रै परिवार जस्तो राममार थापाको छोरा प्रतीक थापालाई प्रतिवादी बनाएको हाम्रै पालामा हो, त्यसपछि राहुल मोहरा कृष्णबहादुर मोहराको छोरालाई चाहिँ मुद्दा चलाएको चाहिँ उसमा जेलमा राखेको हाम्रै पालामा हो, दिपेश पुनलाई पनि सिआइबीले अनुसन्धानको निम्ति ल्याएको थियो तथ्य प्रमाण नभए त्यतिखेर छोडेको हो सुनकाण्डैको सिलसिलामा पनि, अनि त्यसपछि चाहिँ हामीले थप इन्भेस्टिगेसन त गरै छौँ त, हामीले कहाँ छोड्या छ? यो त खालि भन्नलाई भन्ने हो। मैले चाहिँ म एउटा इमान्दार देशभक्त स्वच्छ नेतृत्वको हिसाबले मैले चाहिँ एहे आहा यसलाई समाइदिए त हुन्थ्यो भनेर जनताले भने आधारमा समाएर वाइवाई मात्र लिने हो कि म इमान्दार हुने हो? तथ्य प्रमाणको आधारमा काम गर्नुपर्छ। तर पञ्चायत सिंहले हत्या गरेको प्रमाण हुँदा हुँदै तपाईँले बचाउनु भयो, उहाँलाई गिरफ्तार गर्नु भयो, बेकारको कुरा हो त्यो। त्यति धेरै काण्ड बाहिर आयो उहाँको बारेमा, त्यो तपाईँले लुकाइदिनु भयो उहाँलाई, त्यो कुरा सत्य होइन। मैले लुकाएको त कसरी हुनसक्छ र? तर उहाँलाई जुन प्रकारको मुद्दा चलायो त्यो त अहिले क्लियर भइसक्यो, त्यो मुद्दा नै होइन रहेछ त्यो प्रकृतिको भनेर। भनेपछि मान्छेलाई फसाउनु त खोज्नु हुँदैन नि। त्यसो भए माओवादी नेतालाई फसाउनु तपाईँको नियत थियो र त्यसैले कतिपयलाई बचाइदिनु भयो? बचाएकै छैन। एकजना तथ्य प्रमाणले भेटेको कोही दोषीलाई माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासपा होस्, स्वतन्त्र होस्, धनाढ्य होस्, कसैले छोडिँदैन। मेरो चाहिँ नीतिले त्यही भन्छ, मेरो व्यवहारले त्यही भन्छ। कृष्णबहादुर मोहरालाई तपाईँले आफ्नै पाला समात्न सक्नुहुन्थ्यो नि त, त्यसै समात्ने हो र? अनि रवि लामिछाने समात दिनुभयो? अनि रविजीले गृहमन्त्री बनेपछि तपाईँले त बसाइराखे हो नि त। रविजीले जे मैले त्यो गरेँ होइन, मैले सिआइबीले म गृहमन्त्री हुँदा ल्याएको तथ्यभन्दा बढी त्यस पछाडि अनुष्ठान गर्न गठन भएको आयोगले पनि ल्याएको छैन। तर आयोगले के गरिदियो त भन्दाखेरि त्यत्तिकै तथ्यको आधारमा पनि मुद्दा चलाउने पर्ने भन्ने कुराकानी गर्यो भनेर गृहमन्त्रीले त्यसको आधारमा गर्नुभएको हो। तर मलाई त्यस्तो लाग्दैन, व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ जुन चाहिँ ले उहाँमाथि मुद्दा चलाउने भनेको त्यति आधारमा प्रश्न छैन, त्योभन्दा थप अनुसन्धान भएर थप देखा पर्ने कसैलाई छोडिँदैन, तर त्यत्तिकै आधारमा होइन। तर आयोगले चाहिँ तथ्य चाहिँ हामीले जति देखाएको थियो त्यति मात्रै देखायो, जसको आधारमा पुष्टि हुँदैन तर पनि मुद्दा चलाउनु पर्छ भनेर भन्यो, त्यस कारणले गरे। त्यसो कृष्णबहादुर मोहरालाई तपाईँले समात्ने आधार थिएन त्यतिखेर? त्यति बेला समात्ने आधार त भएको भए त म कसैलाई छोड्दिनँ त, जोसुकै होस् न। त्यसो रवि लामिछानेले पूर्वाग्रह भएर समात्नुभयो कृष्णबहादुर? पूर्वाग्रह पनि म भन्दिनँ, आयोग जो गठन भएको थियो त्यो आयोगले चाहिँ हामीले म नेतृत्वमा छँदाखेरि सिआइबीले जति अनुसन्धान गरेर जति तथ्य थियो त्योभन्दा थप एउटा पनि तथ्य फेला नपरेको अवस्थामा पनि मुद्दा चलाउनुपर्छ भन्ने आधारमा उहाँलाई गिरफ्तार गरियो। होइन, आज तपाईँले जुन कुरा भनिरहनु भएको छ, जस्तो बालवटा जग्गा प्रकरणको कुरा गरौँ त, होइन, ठुलो किसिमको त्यहाँ चलखेल भयो र बाबुराम भट्टाईदेखि माधवकुमार नेपाललाई बयान लिनु पर्थ्यो, तर तपाईँले बयान लिनु भएन। बयान त लियो नि त, लिनुभयो, घरमा चाहिँ मान्छे पठाउनु भयो नि त। त्यो चाहिँ अख्तियारले बिगार्दै रहेछ, त्यसो नगरे तपाईँले बोलाउन सक्नुहुन्थेन, त्यो नगरे भए राम्रो। बाबुराम भट्टाई र सुन न ऋषिजी, माधवकुमार नेपाललाई नगरे भए राम्रो हुन्थ्यो, घरमा गएर दबाब थियो। तर अख्तियारले पहिला बयान लिँदाखेरि विभिन्न व्यक्तिहरूको हकमा त्यसो गरेको कारणले गर्दा त्यो सिलसिला हाम्रो प्रहरी अधिकारीले समातेको मात्रै हो। तर कुरो के हो भने यो त हामीले त अख्तियारले जुन रिपोर्ट दियो सरकारलाई त्यसको आधारमा सरकारले जो पायो त्यसलाई माथि छानबिन गरेर अनुसन्धान थाले हो हामीले त। त्यस कारण त्यो त अख्तियारले नै यो सरकारले मन्त्री परिषदबाट निर्णय गरेको हकमा के गर्ने भन्ने कुरा हामी केही पनि भन्न सक्दैनौँ, त्यो सरकारले नै मन्त्री परिषदले निर्णय गरोस् भन्या हुनाले हाम्रो पुलिसले आएको अनुसन्धान गृह मन्त्रालय आएको अनुसन्धानको क्षेत्रभित्र त्यो परेन। पछाडि चाहिँ अदालतले सबै छानबिन गर्नु भनेको थियो, छानबिन गर्दाखेरि पनि पछाडि चाहिँ यो नीतिगत निर्णय हो कि होइन भन्ने बारेमा चाहिँ ठुलो बहस हो नेपाली समाजमा। म अहिले पनि के भन्न चाहन्छु भने
मन्त्री परिषदले चाहिँ गलत निर्णय गरेका छ भने मन्त्री परिषदले गलत निर्णयको कारणले मात्रै मुक्ति पाउनुपर्छ भन्ने म पर्सनली छान्दिनँ। त्यो सामान्यतया मन्त्री परिषदले गरेको सबै निर्णयमा त्यसो गर्ने हो भने एउटा न एउटा चाहिँ आइहाल्ला भन्ने त हो, तर्क हुनसक्छ। तर देशलाई घात गर्ने जनता विरोधी देश विरोधी गम्भीर प्रकृतिका कामहरू मन्त्री परिषदको निर्णयबाट भएको छ भने पनि मन्त्री परिषदमा निर्णय गर्ने जिम्मेवार अधिकारी कोलाई चाहिँ कानुनको दायरामा ल्याउनै हुँदैन भन्ने पर्सनली मलाई लाग्दैन। ललिता जग्गा प्रकरणमा त्यस भए माधुका नेपाल, बाबुराम भट्टाई, लीलामणि पौडेलले गल्ती नगरेकी हो त? लीलामणि पौडेल नीतिगत निर्णय हो त त्यो? लीलामणि ठ्याक्क भन्छ जनतालाई आज लीलामणि पौडेललाई त भन्नै मिल्दैन। हेर्नुहोस्, उहाँ न मन्त्री हो न प्रधानमन्त्री, मुख्य सचिव। मुख्य सचिवले प्रधान के अरे उसको निर्णयको कानुनसम्मत प्रक्रियाको कुरा गर्छ क्या? मुख्य सचिवले प्रस्ताव प्रक्रियाको सँग ढङ्गले आयो कि आएन होइन त्यो चाहिँ त्यसरी निर्णय हेर्छ उसले। क्याबिनेटको निर्णयमा मुख्य सचिवको भूमिका हुँदैन? मुख्य सचिवको भूमिका त निर्णय अधिकारी त होइन नि, उसले त प्रस्ताव पेस गरिदिने हो। त्यो प्रस्ताव विधिसम्मत ढङ्गले आयो कि आएन त्यो चाहिँ हेर्छ होइन, तर चाहिँ त्यतातिर जानु हुँदैन हामी। तैपनि यो केसको बारेमा म के भन्छु, मैले तपाईँलाई सोधिहाल्नु, म एउटा कुरा भन्छु। माधव नेपाल कमरेड जो एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा भएको कुराहरू निर्णयहरू त्यो गलत थियो र त्यस कारणले गर्दाखेरि हामीले त्यससँग सम्बन्धित अरू व्यक्तिहरूलाई कारवाही गऱ्यौँ र त्यस्तै गरेर भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रधानमन्त्रीको पालामा भएको पनि एउटा निर्णय गलत थियो भनेर त्यस सम्बन्धमा पनि त्यो खारेज गरियो। खारेज भइसकेको सन्दर्भमा उहाँहरूले चाहिँ हाम्रो मन्त्री परिषदको नेतृत्व गरे बेला भएको निर्णय गलत सिद्ध भयो भनेर जनतामा आत्मालोचना गरेको भए चाहिँ राम्रै हुन्थ्यो भन्ने मलाई लाग्छ। माधुका नेपाल र बाबुराम भट्टराईले सबैको अगाडि पुष्टि भयो भने त त्यो निर्णय त गलत रहेछ होइन, त्यो गलत रहेछ भने चाहिँ गलत भएको निर्णय पुष्टि भएर त्यो सबै जग्गा राष्ट्रको नाममा आइसक्यो, राज्यको नाममा आइसक्यो, त्यो त ठुलो कुरा हो नि त। खरबको जता राष्ट्रको नाममा आयो, राज्यको नाममा आयो भने चाहिँ उहाँहरूले त्यो निर्णय चाहिँ गलत भए रहेछ भनेर भन्नु चाहिँ उपयुक्त त हुन्छ भन्ने लाग्छ। क्लीन चिट दिनुभयो नि त प्रचण्डले, सरकारले त्यस्तो चिट दिएको हो नि त तीनजनालाई, त त्यो अहिले पनि अदालतमा छ, अदालतले आफ्नो ठाउँमा निर्णय प्रक्रिया गयो भने त अदालतले ठाउँमा छ, तर हामीले त समग्रमा यो ठुलो बहस त छ। हेर्नुहोस् मैले फेरि पनि सुन्नुहोस् न, मैले सबैलाई भन्छु यो क्याबिनेट मन्त्री परिषदको निर्णयको सन्दर्भमा यो चाहिँ मन्त्री सम्बन्धित मन्त्री वा प्रधानमन्त्री चाहिँ कहिले कारवाही पर्दैन त गलत निर्णय भए पनि भन्ने कुरा चाहिँ राष्ट्रव्यापी बहस भएर एउटा निष्कर्षमा पुगोस् र त्यसको चाहिँ एउटा निदो होस् भन्ने चाहिँ म चाहन्छु। तपाईँले आज स्पष्ट रूपमा जनतालाई बताउनुपर्छ, आज होइन देशमा छ नि ओरिजी धेरै काण्ड छन्, तपाईँले अवसर पाउनु भएको थियो गृहमन्त्री बन्दाखेरि, तर जति काण्डको पर्दाफास तपाईँले गर्नुपर्थ्यो गर्नु भएन। तर केही उद्योगपतिलाई तपाईँले पूर्वाग्री भएर समातेको हो, अरुण चौधरी अनि चौधरी ग्रुपका चाहिँ विनोद चौधरी अनि त्यसपछि गएर ए ऋजी मिनबहादुर गुरुङलाई चाहिँ ऋजी म तपाईँलाई सोध्छु, ऊ त्यहाँ यहाँ छातीमा हात राखेर भन्नुहोस्, ठ्याक्क भन्नुहोस् है, यो मान्छेले पूर्वाग्री भएर कुनै काम गर्छ? त्यहाँ त्यहाँ छातीमा हात राख्नुहोस्, त्यहाँ हात राख्नुहोस्, होइन तपाईँले छ नि जसरी चौधरी भनाइ छ होइन, विनोद चौधरी नेता काङ्ग्रेसको, म साधारण जन र उहाँको परिवारमाथि तपाईँले एउटा कुरो चाहिँ आक्रमण गर्नु, सुन्नुहोस् एउटा कुरो चाहिँ मैले प्रष्ट सार्वजनिक पनि भनेको छु, गृहमन्त्रीको हैसियतले पनि भने, अहिले पनि भन्छु, भोलि पनि भन्छु। कुरो के हो भने यो देशमा भ्रष्टाचार भएको, यो देशमा राज्यलाई प्रयोग गरेर लुटेको, राष्ट्र र जनतालाई घात गरेको, त्यो चाहिँ यहाँ कोही व्यापारी धनाढ्य वर्ग त्यहाँ पर नहुने, व्यापारीलाई पक्रिने, धनीलाई पक्रिने भन्ने, अनि कर्मचारी कोही पर्यो सम्बन्धित भने कर्मचारीलाई पक्रिने भनेर कर्मचारी युनियन चाहिँ वा कर्मचारीका नेताहरू वा सरकारकै कर्मचारी चाहिँ संस्थामा बसेकाहरूले पनि भन्ने, राजनीतिकहरूलाई पक्रियो भने ल राजनीतिक नेतालाई पक्रिने बदला लिने भन्ने, भनेपछि पेटीमा खुद्रा व्यापार गर्ने, सागसब्जी बेच्नेले यसले देश लुटिया हो, भ्रष्टाचार गरे हो भने तिनलाई कारवाही गर्ने, यस्तो नचाहिने कुरा गरेर हुन्छ? गरे त लुटे त तिनलाई नै हो नि, जो राज्य सत्ताको पहुँचमा छन्, जो धनाढ्य भएर पहुँचमा छन्, धनको प्रयोग गरेर र तिनले चाहिँ राजनीतिक नेताहरूलाई र कर्मचारीलाई किनेर गरेका छन् र चाहिँ अरू त्यही प्रकारका चाहिँ नोकरसाही तत्त्वहरू छन्,
त्यस कारणले तिनीहरू नै संलग्न छन् भने छानबिनमा तिनीहरू त पर्छै पर्छ। को पर्छ चाहिँ जो संलग्न छ त्यो पर्छ। तर खर्बपतिहरूलाई तपाईँले छ नि नबुझिकन समाज दिनुभयो क्या अरुण चौधरी, बेकारको कुरो के अरुण चौधरीलाई सब कसो याद कुरो हो त्यो। विनोद चौधरीलाई त्यो उसको सन्दर्भमा ल्याएकै हो बाँसबारी थालेको त, मैले त त्यतिखेर बयान ल्याएको होइन, प्रक्रियामा थियो त्यतिखेर चाहिँ अरुण चौधरी मुख्य उसको नाममा सम्पत्ति भएको र उसले पास गरेको भएर चाहिँ उसलाई ल्याएको हो। त्यो एकदम सही थियो भनेको त पुष्टि भइसक्यो, भए जग्गा जनताको नाममा आइसक्यो। तपाईँ जस्तो पत्रकारले यस्तो कुरा गर्न मिल्छ, जनता यो राज्यको नाममा जग्गा आइसक्यो। मैले त्यो केस लिएर कानुनी दायरामा सम्बन्धित व्यक्तिहरूलाई ल्याएर ठिक गरेछ भने त पुष्टि भइसक्यो। जग्गा राज्यको नाममा आइसक्यो, तर रविजी भनिराख्नु भएको छ बाल मन्दिरको जग्गा पनि मेरै पालामा गरेको मैले, यस्तो बाल बाँसबारीको नि हले भन्नु भएन, त्यस्तो जग्गा मैले फिर्ता ल्याए भनेर अस्ति हाउसमा बोल्नु भएन संसदमा, त्यस्तो कुरा नगरौँ होइन हले बोलेको कुरो तपाईँलाई विश्वास छैन। सुन्नुहोस् न त्यो अरुण बाल मन्दिर प्रकरण बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको बारेमा हले पोस्टरमा भन्नुभयो त सबै मैले गरेँ भनेर। सुन्नुहोस् न सुन्नुहोस् उहाँलाई जे मन लाग्छ त मलाई भन्न दिनु पऱ्यो क्या, मान्छेलाई सुनेर त भएन, तथ्य चाहिँ तथ्य हुन्छ। फेरि कुरो भने त्यो कुरा त सबैलाई थाहा छ, अरुण चौधरी म गृहमन्त्री भएर गिरफ्तार गरेँ, मुद्दा मैले त्यतिखेर चलाएँ होइन, त्यतिखेर मैले मालपोतमा सिआइबी मार्फत अनुरोध गरेर पठाएँ, यो चाहिँ हामीले चाहिँ यो सरकारको नाम जग्गा हो, अनधिकृत रूपले गैर कानुनी रूपले दिएको छ, त्यस कारण राज्यको नाममा ल्याउनु पऱ्यो भने हामीले परिपत्र गऱ्यौँ, यतापट्टि मुद्दा हामीले चलायौँ, उतापट्टि त्यो परिपत्र गर्दा मालपोतले गरिदियो, भनेपछि त सबैले बुझ्ने कुरा नि गर्नुहुन्छ नि अरूको कुरा। तर के गर्नु, सहकारी प्रकरणमा तपाईँ चुक्नु भयो नि त, तपाईँले सहकारी ठगहरूलाई समात्न सक्नु भएन होइन। त्यतिखेर पनि प्रहरी अधिकारीहरू जति केसहरू धेरै केसहरू आएको उनीहरूले सबै उसलाई चाहिँ गर्न भ्याउँदैन प्रहरी फोर्सले, तैपनि गर्दै गएकै थियो। अब अरू केसको हकमा त तथ्य प्रमाणको अनुसन्धान हुँदै थियो, त्यसैको आधारमा दोषी भन्न त मिलेन। मैले जीवी राईलाई तपाईँले नै बचाइदिनु भयो, तपाईँले भगाइदिनु भयो, रविजीले बारम्बार भन्नुभयो होइन, राज्य व्यवस्था त सुशासन समिति हो, तपाईँहरू भएको बिच द्वन्द परेको होइन भने चारका चार भएको होइन, रमाइलोको लागि त यस्तो कुरा गरे हुन्छ। यो बच्चा बुढा यो सबै तरुण सारा नेपालीलाई त्यो कुरा पाच्य भएको छ, त्यो कुरा पाच्य भएको छ। हामीले नै हो मुद्दा चलाएको, उहाँ फरार भएपछि हामीले नै हो डिभिजन नोटिस जारी गरेको, हामीले नै हो इन्टरपोलबाट रेड कर्नस नोटिस जारी गरेको, हामीले नै लोकेट गरेको होइन। अब सम्बन्धित देशको सरकारले हस्तान्तरण नगर्दाखेरि समस्या आएको थियो, अनि उहाँले के गर्नुभयो त, त्यसरी म त्यता त व्यक्तिमा जान चाहन्न क्या, सबै जनताले लोकेट पनि गर्नुभएको थियो, मैले छ कुन ठाउँमा छ भनेर त्यो लोकेट आइसक्यो सूचना भनेर उहाँले भन्नुभयो नि सार्वजनिक रूपमा। लोकेट त पहिल्यै हामीले गरेका थियौँ, लोकेट गरेका थियौँ उहाँले तिनपटक मलेसियाको गृहमन्त्रीसँग मैले कुरा गरेँ भनेर भन्नुभयो सार्वजनिक रूपमा होइन, त्यो गृहमन्त्रीसँग त हामीले गरेकै होइन भन्नुहुन्छ उहाँ, त्यस्तो होइन के, कस्तो कुरा नबुझेको हो, कुरा नबुझे होइन तपाईँ त खालि चाहिँ नचाहिने कुरा गर्नु। कुरो के हो भने नि त्यहाँको सरकारले विधि प्रक्रिया पुऱ्याएर दिनुपर्नेमा त्यहाँ ढिलाइ गरिएको हो अथवा ढिलाइ भएको हो। हामीले त इन्टरपोलमा त डिभिजन नोटिस जारी गऱ्यौँ, हामीले इन्टरपोलमा रेड कर्नस नोटिस गऱ्यौँ, त्यसको तारिख लोकेट भयो, सरकारले स्वीकार गर्यो यहाँ छ भनेर, तर चाहिँ उनीहरूको सरकारले प्रक्रिया पुरा भएको छैन, हामी त्यस बारेमा अहिले हस्तान्तरण गर्ने ठाउँमा छैनौँ भन्ने भनिरहेको थियो, स्थिति त्यो होइन। तपाईँ छ नि एकदम अडानमा छ नि, चट्टानी अडान राख्ने नेता त हो, आफ्नो कुरामा स्पष्ट बोल्ने त पनि। तिनवटा कुरा म सम्झ गर्दिनँ, के केमा भन्नुहोस् आज, एउटा राष्ट्रिय स्वाधीनताको मुद्दामा, राष्ट्रिय हितको मुद्दामा म सम्झ गर्दिनँ, देशभक्तिपूर्ण अडान लिन्छु, जोसुकैसँग मतभेद राख्नु परोस्। दोस्रो, म भ्रष्टाचार र अनियमितता छोड्दिनँ, अनियमितमा काम गर्ने। अब यहाँ त कस्तो संस्कृति विकास भइसक्यो भने संविधान कानुन र नियमले जे गर्न दिन्छ त्यो मात्रै गरिदिने भए त के नेता, संविधानले गर्न नदिएको, कानुनले गर्न दिएको, नियमले गर्न दिएको गरिदिने पो नेता भन्छन् अझै मान्छेहरू उल्टो। त्यस कारणले त्यस्तो होइन, हामीले संविधान कानुन र नियमअनुसार चलाउनुपर्छ। भ्रष्टाचार जसले गर्छ, अनियमितता जसले गर्छ, राज्य जसले लुट्छ, राष्ट्रघात जनघात जसले गर्छ, त्यसलाई कारवाहीको प्रक्रिया चाहिँ म यसमा सम्झौता गर्दिनँ। तेस्रो कुरा, मैले सम्झौता नगरे सिस्टम, म त सबै कुरा प्रणालीगत रूपले काम हुनुपर्छ, स्वेच्छतारी ढङ्गले काम गर्ने, व्यक्तिवादी ढङ्गले काम गर्ने हुनुहुन्न, आफूलाई मन लागेथे फलनालाई एक ठाउँमा सर्वा गरिदिने, आफूलाई मन लाग्यो अर्कोलाई बढुवा गर्ने, त्यस्तो हुँदैन।
यो त प्रणालीगत ढङ्गले काम गर्नुपर्छ, संस्थागत ढङ्गले काम गर्नुपर्छ, त्यो हो डेमोक्रेसी भने। डेमोक्रेसी चाहिँ पोलिटिकल डेमोक्रेसी, राजनीतिक लोकतन्त्र त ल्याउने, तर व्यवहारमा चाहिँ सबै स्वेच्छाचारी गयो भने हामीले लोकतन्त्रले लडेको के चाहिँ मतलब भयो त? त्यस कारणले संस्थागत काम गर्नुपर्छ, प्रणालीमा काम गर्नुपर्छ भने यो तिनवटा कुरा म सम्झ गर्छु। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन देशमा चाहिन्छ। सहकारी पीडितहरूलाई तपाईँले न्याय दिन सक्नु भएन, त्यतिखेर सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको संलग्नताको बारेमा तपाईँ पनि चुप लागेर बस्नुभयो, तपाईँले पनि साथ दिनुभयो, त्यो कुरा त सही हो नि? तपाईँले आफैले भने कि यहाँ कसैले भन् भनेर प्रश्न गरे, यो प्रश्न गरिदिन पऱ्यो है, उहाँलाई जे भए पनि भनेर गरे होला तपाईँलाई लागेको बचाएको हो नि, तपाईँले साथ दिएको। म कसैलाई बचाउने कसैलाई फसाउने पछा छैन, कहिले हुन्न। त्यो बेला तपाईँले भन्नुभएको थियो नि त सरकारी ठगी प्रकरणमा तपाईँको नाम मुछिन सक्छ भनेर तपाईँले भन्नुभएको थियो। विषय आथ्यो, विषय आएपछि त्यतिखेर तपाईँ मौन रहिदिनु, पुलिसले प्रचण्डको दबाब तपाईँलाई होइन होइन होइन, म त्यो अनुसन्धानको प्रक्रियामा थियो, त्यो अनुसन्धानको प्रक्रिया नटुङ्गिँदै मैले गृहमन्त्रीबाट विदा लिने स्थिति, मलाई विदा गर्ने स्थिति पैदा भएको तपाईँले देख्नु भएको छ। त्यस कारणले म उहाँलाई दोषी पनि भन्न सक्दिनँ, उहाँ निर्दोष पनि भन्न सक्दिनँ। अनुसन्धान त्यतिखेर सुरु भएको थियो, रविजीमाथि अनुसन्धान सुरु भएको थियो, तर तपाईँले त्यतिखेर समात्ने प्रमाण थिएन। त्यहाँ टुङ्गोमा अनुसन्धानै पुगेका थिएन, पुलिसको अनुसन्धान त्यहाँ पुगिसकेका थिएन त, बलजफ्ती गर्ने त मान्छेहरूलाई डेमोक्रेसीमा त्यसो त गर्नुहुन्न, लागे पनि गर्नुहुन्न, त्यसमाथि नि उहाँको पुष्टि भएको थिएन भने कसरी गर्ने? अब अहिले चाहिँ पुष्टि हुन्छ हुँदैन त, अब त्यो त अनुसन्धानकर्ताहरूले भन्ने हो, मैले भन्न मिल्दैन, सिआइबीले पुलिस अधिकारीहरूले भन्नुपर्छ। तर गृहमन्त्री भइसकेपछि उहाँले सबै प्रमाण नष्ट गरिदिनु भयो, अब के गर्नुहुन्छ? अब हाम्रो प्रहरी संयन्त्र निष्ठावान छ भन्ने आशा गरौँ। निष्ठावान छ पुलिसलाई बिगारेको राजनीतिक नेताहरूले हो। पुलिस सिस्टममा बस्दाखेरि नेपालको पुलिसले असाधारण काम गर्ने क्षमता राख्दछ, तर नेपालको पुलिसलाई दलालीमा लगाउने, चाकरीमा लगाउने, अनि त्यो चाहिँ भ्रष्टाचार आफ्नो निम्ति गर्न लगाउने, यस्ता काम गर्न लगाएपछि के हुन्छ भन्नुहोस् त? तर मैले सिस्टममा ल्याउन प्रयत्न गरेँ, मलाई दुःख छ पछिल्लो अवस्थामा त्यो सिस्टम भत्काइयो, मैले प्रेडिक्टेबल बनाउन खोजेको थिएँ मान्छेहरूलाई, चाहिँ म कहाँ पर्छु भने करिकरि थाहा होस् सौरामा, अनि कुन क्याटेगोरीको कहाँ पर्छ भनेर, अनि को चाहिँ प्रमोसन हुँदैछ भने पनि करिकरि थाहा होस् भन्ने कुरा सिस्टमको होमवर्क भएको थियो। र मैले सरह गर्दा सबै त्यो कुराकानी गरेँ, मैले चाहिँ बढुवा गर्दा सबै त्यो अनुसार गरेँ। अब मलाई के भन्ने त भन्दाखेरि, तपाईँ जस्तो राजनीति नजान्ने मान्छे कोही छैन, आफ्नो मान्छेलाई त गरिहाल्नुपर्छ, अहिले के को प्रणाली, के को संस्थागतता, के को नियम, तपाईँ त्यसो नगर्ने, अरूले मनपर्ने गरे, अरूले जे गरे मैले नि त्यही गर्ने भए त म किन त नि होइन। प्रणाली सर्वबाट ठुलो आर्थिक चलखेल लेनदेन हुन्छ नि नारायण श्रेष्ठ, त्यो हुने गरेका थियो भनेर मैले नि सुनेको, मेरो पालामा शून्यमा धारेँ, मैले शून्यमा धारेँ त मैले तपाईँलाई अफर आएन, पैसाका बिटा लिएर संसदमा पनि भने, मैले चाहिँ सार्वजनिक रूपमा पनि भने, मैले शून्यमा झारेँ होइन, र सरुवालाई यसलाई शून्य आर्थिक चलखेललाई शून्यमा झारेको मात्रै होइन, मैले प्रणालीगत गर्ने विकास गर्ने प्रक्रियामा अगाडि बढाएँ। त्यही त्यसो तपाईँलाई कुनै पनि प्रलोभन आएन पैसाको? होइन, त्यो मैले सुन्थेँ हाम्रा चाहिँ प्रहरी अधिकारीहरू, मैले सुन्थेँ के पैसा लिँदैन भनेर, यसपालि त कसैले नि पैसा लिँदैन, अब त्यो प्रमोसन चाहिँ सुनिश्चित भएन भनेर डराउँथ्यो अरे, के पैसा कसैले लिदिया छैन, यो त हुँदैन भने भयो क्या हो भन्थ्यो अरे। तर उनीहरू साधारण मान्छेहरू, काम गरेका मान्छेहरू, योग्य मान्छेहरू खुरखुरु भन्दाखेरि धङ्ग यस्तो त हुँदो रहेछ त भन्ने त पुष्टि भयो नि त। त्यस भए जीवी रायले तपाईँ केही समय गृहमन्त्री बनिराख्नु भएको समात्न सक्नुहुन्थ्यो, आज खुलासा गर्नुहोस् त। होइन, मैले सम्भव थियो र अहिले पनि छ भन्नु लाग्छ, अहिले पनि जीवी रायले समात्न सक्नुहुन्छ। यो डिभिजन नोटिस जारी भएको, रेड कलर नोटिस जारी भएको, प्रक्रिया पुरा गरेर सम्बन्धित देशले दिन पऱ्यो नि, खालि त्यो दुई पक्ष हाम्रो चाहिँ सुपुर्दिकी सन्धि नभएको कारणले मात्र देखाउन मिल्दैन, नत्र इन्टरपोल किन चाहियो त? सुपुर्दिकी सन्धिले मात्रै बाहेक द्विपक्षीय सुपुर्दिकी सन्धिको मात्रै आधारमा काम हुने भए त इन्टरपोलै चाहिँदैन नि। इन्टरपोल डिभिजन नोटिस जारी गरेको छ, रेड कलर नोटिस निकालेको छ, लोकेसन भइसकेको छ, अनि चाहिँ हामीलाई हस्तान्तरण गर्दिनँ भनेर सम्बन्धित सरकारले सधैँ भन्न मिल्दैन। तर 18 छन् नि सहकारी ठगी सञ्चालकहरू त विश्वव्यापी रूपमा, हेर्नु त उनीहरूको सञ्जाल कति बलियो छ, विदेशमा छन्। हाम्रो हेर्नु सहकारीको बारेमा दोष सरकारको पनि छ, सरकारले अनुगमन समयमै गरे भए यस्तो हालत हुँदैन थियो, त्यस कारणले हामीले अनुगमन टाइममा गर्न सकेनौँ, त्यसको समस्या यो हो। दोस्रो कुरा,
हामीले जो व्यक्ति फेला पर्छ अब ठुल्ठुलो उनीहरूले चाहिँ सहकारीको पैसा दुरुपयोग गरेका छन् नेताहरू वा त्यस्तै मान्छेहरूलाई पनि त्यसको आधारमा चलाउन दिया छ प्रयोग गर्न दिया छ त्यस कारणले उनीहरूलाई टाइममै गरिएन जब पीडितहरूले बचतकर्ताहरूले उजुर गर्न थाले सुरुमै गरे पनि यो स्थिति आउँदैन थियो त्यस कारणले गर्दाखेरि सहकारीलाई सहकारी जस्तो बनाइएन क्या सहकारी त अर्को चाहिँ कम्पनी भयो होइन वित्तीय कम्पनी मात्रै भयो त्यस कारण नेपालमा सहकारीको ठुलो महत्त्व छ भनेर संविधानमा राखियो तर सहकारी चाहिँ वास्तविक सहकारी हुन सकेन त्यस कारणले अब हामीले ऐनमै संशोधन गर्नुपर्छ भनेका छौँ ऐनमा संशोधन गर्नुपर्छ सहकारीको नयाँ परिभाषा निर्धारित गर्नुपर्छ त्यो आधारमा सहकारी आन्दोलन नेपालमा चाहिन्छ सहकारी प्रक्रिया अगाडि बढाउनुपर्छ अहिले पनि हजारौँ सहकारी 300,000 सहकारीमध्ये 200-300 समस्या हो क्या यो त्यस कारण सहकारी सिद्धियो भन्नु पनि सहकारी चलाउनेहरूलाई पनि समस्या परेको छ क्या बिचरा सहकारी सिद्धि हुने प्रचार गरिसकेपछि बचतकर्ताहरू बिचरा एकैचोटि लाउँछन् समस्या त पर्छ नि उनीहरूलाई राम्रै चलाउने सहकारीहरूलाई पनि त्यो प्रकारको समस्या पनि छन् तिन प्रकारको सहकारी त्यसैले लुटाहरूले चलाएको सरकारी सहकारी भ्रष्ट लुटाहरूले लुट्न मात्रै गरेको दोस्रो चाहिँ राम्रो सहकारी जो अहिले पनि राम्रोसँग चलिरहेछ तेस्रो चाहिँ अहिले जो एकपटक स्थिति तरलताको अभावको स्थिति सिर्जना भयो नि त्यसो भएपछि मान्छेहरू चाहिँ केही सहकारी खतम भएको सिद्धिएको बचतकर्ताहरूले टाट केही पनि नपाएको भएपछि सबै मान्छेहरू अलिअलि चलेको सहकारी भने एकैचोटि लिन्जानी भए एकैचोटि लिन्जानी भएपछि के हुन्छ त उनीहरूले चाहिँ पैसा नपाउने भएपछि त्यहाँ पनि सङ्कट आसो देखा हो अर्को प्रकृतिको सहकारी चाहिँ त्यो राम्रोसँग अहिले पनि सम्हाल्न सकिन्छ त्यस कारणले अहिले राम्रैसँग चलिरहेको सहकारीहरू पनि छन् हजारौँ राम्रोसँग चल्न सक्ने तर यो एकैचोटि बचतकर्ताहरू लिन गएको कारणले केही समस्या परे जस्तो देखिएको छ उनीहरूले सम्हाल्न सक्छन् तेस्रो चाहिँ लुटेराहरूले लुट्न ठग्न चलाएको सहकारी छ जो अहिले तिनीहरूले बदनाम गरे प्रचण्ड नेतृत्व सरकार किन ढल्यो भन्ने बारे मान्छेहरूको विभिन्न किसिमको टिप्पणी आइरहेको छ प्रचण्ड नेतृत्व सरकार किन ढल्यो भन्ने सुन्नु न मलाई प्रचण्डले भन्नुभयो मैले भ्रष्टाचारको फाइल धमाधम खोल्दै थिएँ त्यस कारणले सरकार ढल्यो भनिरहनु भएको छ रवि लान्छानेले पनि त्यही भन्नुभएको छ मैले केही मान्छेलाई जेलमा कोद्दै थिएँ रातारात बालकोट र बुला नीलकण्ठ मिले र काङ्ग्रेस एमाले सम्झौता भयो भनेर भनिरहनु भएको छ भने तपाईँको टिप्पणी के छ यो सरकार प्रचण्ड नेतृत्व सरकार किन ढल्यो के कारण ढल्यो यसमा दुईवटा कुरा छ पहिलो कुरो त नेपालमा अहिलेको संविधान अन्तर्गत जुन चुनाव प्रणाली छ त्यो चुनाव प्रणाली अन्तर्गत संसद चाहिँ त्रिशङ्कु संसद भयो त्रिशङ्कु संसद भएपछि सरकारको कोलिसनहरू फेरिने खतरा त भइरहन्छ त्यस कारण यसलाई हामीले एउटा त अहिलेको चुनाव प्रणालीले पैदा गरेको त्रिशङ्की संसद वा जे होस् त्रिशङ्कु संसद र नेपालको राजनीतिक पार्टीका नेताहरूको न्यून सांस्कृतिक तह स्तर त्यो कारणले गर्दाखेरि सरकार फेर्ने बन्ने भइरहन्छ त्यस कारण त्यसलाई मैले अस्वाभाविक रूपमा ल्याएको छैन एउटा त्यो कोणबाट हेर्दा दोस्रो कुरा यतिखेरै त्यो किन भयो त भन्दाखेरि चाहिँ अघि तपाईँले भनेको कुरा सत्य होइन भन्न सकिने आधार छैन किनभने जब भुटानी सङ्गठनको केसमा मैले यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएँ त्यसपछि त्यसलाई निष्कर्षमा पुर्याएर मुद्दा चलाएँ होइन मान्छेहरू जेलमा छन् त्यसमध्ये एउटा व्यक्ति जो मुद्दा चलाएको थियो दुईवटा व्यक्ति प्रतीक थापालाई पनि मुद्दा थियो फरार थियो बेचन झा पनि फरार थियो त्यो फरारमा पुलिसले खोजी गर्दै थियो र बेचन झा कहाँ छ भन्ने कुरा चाहिँ लोकेट गर्यो त्यतिखेर म हुँदैन लोकेट गर्यो तर ल्याउन सकिएन बुझिहाल्नुभयो तपाईँले दिएपछि ल्याउने हो नदिए कसरी ल्याउने भएन भइसकेपछि अहिले चाहिँ त्यसलाई दियो र हाम्रो पुलिसले त्यसलाई लियो अथवा हाम्रो पुलिसले पक्राउ गर्न सफल भयो भइसकेपछि बेचन्जा 14 गते पक्राउ गर्यो 15 गते चाहिँ देउबा दम्पति उहाँ पुग्नुभयो बालकोट 16 गते एउटा घरमा बसेर उहाँहरूले समझदारी बनाउनु भयो 17 गते त्यसलाई चाहिँ सिग्नेचर दिनुभयो यसलाई के भन्ने भन्ने प्रश्न जनताको माझ त छ अब यो उहाँहरूले चाहिँ यो होइन भन्ने कुरा व्यवहारमा पुष्टि गर्नुपर्छ हामीले भ्रष्टाचारलाई जोगाउन सुन्न भ्रष्टाचारलाई जोगाउन र त्यो भ्रष्टाचारीमाथि कारवाही गर्दा आफूसँग पनि आइपुग्ने भयले गर्दाखेरि यो गरियो भन्ने कुरा जो छ नि त्यस्तो बन्ने आधार अघि भनेको घटनाले पारिदिया छ होइन भन्ने कुरा व्यवहारबाट पुष्टि गर्नुपर्ने उहाँहरूलाई चुनौती छ अर्को पनि छ अर्को एउटा संस्थाको कार्यकारी अधिकृतको नियुक्तिको सन्दर्भमा होइन आफूले भने मान्छे हुनुपर्ने थियो होइन देउबाजी र केपिजीले एउटै मान्छे भन्नुभएको थियो त्यो मान्छेको नियुक्तिको सन्दर्भमा प्रक्रिया मिलेन भनेर कमरेड पञ्जरको नेतृत्वको हाम्रो सरकारले त्यसलाई प्रक्रियालाई खारेज गरिदियो
त्यसपछि त्यो मान्छे त्यस्तो ठाउँमा आफ्नो मान्छे भएन भनेर पनि यो स्थिति आयो भन्ने पनि छ, त्यसकारण त्यसलाई पनि व्यवहारद्वारा पुष्टि गर्न पऱ्यो होइन भनेर, त्यसकारण यो त छ फेरि। त्यसकारणले एउटा चाहिँ भ्रष्टाचारीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएपछि र त्यो भ्रष्टाचारलाई कारबाही गर्दा आफूसँग पनि आइपुग्ने खतरा देखेपछि यो सरकारको गठबन्धन फेर्ने हस्तक्षेप गरियो भन्ने, र भ्रष्टाचार गर्ने अर्को ठाउँ आफूले कब्जा गर्न पर्नेमा त्यो ठाउँ चाहिँ नदिने स्थिति भयो भनेपछि त्यो ठाउँ कब्जा गर्नलाई गरियो भन्ने छ। त्यो त उहाँहरूले यो जनतामा भएको यो घटनाक्रमले देखाएको यो पक्षलाई उहाँहरूले व्यवहारद्वारा पुष्टि गर्नु चाहिँ गरौँ न, व्यवहारद्वारा पुष्टि गर्नु भएन भने जनताले लगाएको आरोप पुष्टि हुन्छ। नरेश श्रेष्ठजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो गठबन्धन जसरी बन्यो तपाईँ कम्युनिस्टहरूलाई मिलाउन चाहनुहुन्थ्यो, नेपालका छन् सबै कम्युनिस्टहरूलाई एक बनाएर लिएर जाने तपाईँको सपना चाहना सङ्कल्प थियो, तर चीनले तपाईँलाई त्यसको जिम्मेवारी दियो। ए यस्तो कुरा नबोल्नु, चीनको विश्वासपात्र व्यक्ति भनेर धेरैले भन्छ। ऋषि चुप, त्यस्तो कुरा नबोल्नुहोस् त। म यो देशभक्त नेपाली हुँ, म यो देशमा चाहे भारतले चाहे चीनले चाहे अमेरिकाले कसैले पनि हस्तक्षेप गर्नु मिल्दैन, हस्तक्षेप गरे पनि हामी स्वीकार गर्दैनौँ भन्ने मान्छे हुँ, त्यस कारणले म त्यसलाई स्वीकार गर्दिनँ। हो, यो कुरा सत्य हो, म नेपालको कम्युनिस्ट र वामपन्थीहरूको बिचमा एकता हुनुपर्छ भन्ने चाहने मान्छे नै हो, नेपाली समाजको त्यो आवश्यकता हो भन्ने म ठान्छु। तर यस्तो स्थिति भइरहेछ जो देशको आवश्यकताको विरुद्ध किन भइराखेको छ भन्ने प्रश्न छ। अहिले पनि अहिले हाम्रो समीकरण जो मूलत वामपन्थी गठबन्धनमा आधारित थियो त्यो समीकरण भत्काइयो भएपछि अब म आवेगमा आएर प्रतिक्रियात्मक भएर अब वामपन्थी कहिले पनि मिल्दैन भन्ने पछामा अहिले पनि छैन, बुझ्नुहुन्न, फेरि कुनै बेला मिल्न सक्छ, तर आत्मालोचना गरेर वास्तविक रूपमा स्वीकार गरेर देशको परिस्थिति अनुसार जाने गरी हुन्छ। अब फेरि झुक्याउने धोका दिने गरे कसैले गर्नुहुन्छ होइन। चिनको चाहना थियो बिआरआईलाई अगाडि बढाउनु पर्छ, त्यसको सूत्रधार तपाईँ हुनुहुन्थ्यो, तपाईँ परराष्ट्रमन्त्री उपप्रधानमन्त्री हुनुहुन्थ्यो नि त। यस्तो त्यो चिनसँग यो कुरा नजोड्नु न, बिआरआई अगाडि बढ्ने भएपछि गठबन्धन भत्कियो त्यो कुरा मान्नुहुन्छ तपाईँ? त्यसो भए त्यो कुरा सत्य होइन, त्यो कुरा हो भन्ने मलाई लाग्दैन। त्यो हुन बाहिर चर्चा त छ नि त, बिआरआईको कारणले कसैले त्यो पनि गठबन्धन भत्किन सक्छ, कसैले त्यो सोचेर यो गठबन्धनमाथि प्रहार गरे पनि हुनसक्छ। तर बिआरआई त हामीले एमओयु त नेपाली काङ्ग्रेस र हाम्रो संयुक्त सरकार बनेकै बेलामा 2017 हस्ताक्षर गरे हो नि, तपाईँ त हस्ताक्षर गर्न तयार हुनु भएको थियो नि त कारण गर्नलाई, त्यतिखेर हस्ताक्षर भइसकेको छ, तपाईँ गर्न सक्नु भएन परराष्ट्र मन्त्री हुँदा। सुन्नु, तपाईँले तथ्य नै बुझ्नु भएको छैन, एमओयु चाहिँ 2017 हस्ताक्षर भयो, प्रकाश शर्मा प्रधानमन्त्री हुँदा, प्रकाश शर्मा प्रधानमन्त्री हुँदा, सही कुरा हो। त्यस पछाडि चाहिँ दोस्रो चरणको काम भनेको के हो भने बिआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर हो। इम्प्लिमेन्टेसन प्लान भनेको यहाँ दुईवटा कुराको चर्चा छ, त्यो होइन, प्रोजेक्ट छान्ने, ऋण वा अनुदान केमा लिने भनेर ठेगान लगाउने भन्ने चाहिँ तेस्रो फेजमा जान्छ, अहिले होइन। अहिले चाहिँ यो एमओयुकै समझदारी पत्रको विस्तारित रूप हो बिआरआई इम्प्लिमेन्टेसन प्लान। त्यो इम्प्लिमेन्टेसन प्लानमा के एरियामा हाम्रो चाहिँ हुनसक्छ भन्ने विस्तारित छ, अर्को कुरा चाहिँ त्यहाँ ग्रान्ट पनि हुनसक्छ, सफ्ट लोन पनि हुनसक्छ, लोन पनि हुनसक्छ भन्ने छ। यो कुराले के निर्धारित गर्दैन भने हामीले चाहिँ प्रोजेक्ट चाहिँ हाम्रो हितमा लिने कि नलिने, हामीले सफ्ट लोनमा लिने कि ग्रान्टमा लिने भन्ने कुरा अहिले निर्धारित हुँदैन, त्यो चाहिँ तेस्रो फेजमा निर्धारित हुन्छ। त्यसकारण यो त हामीले गर्नै पर्छ, तपाईँले गर्न सक्नु भएन, राष्ट्रमन्त्री हुँदाखेरि त तपाईँ चिन जानुभयो, तपाईँले भन्नुभएको थियो म गर्छु सम्झौ, म भन्छु नि त्यो हस्ताक्षर खोइ। सुन्नुहोस् न, एमओयु गरियो त्यस कारण यो इम्प्लिमेन्टेसन प्लान पनि हस्ताक्षर गर्नुपर्छ भनेर छलफल भएर म इरानमा एसियन कोअपरेसन डायलगको मिनिस्टेरियल मिटिङ थियो, त्यसमा भाग लिन जानुभन्दा अगाडि मन्त्री परिषदले बिआरआईमा हस्ताक्षर गर्ने भने पारित गर्यो, तर प्रचण्डले रोकिदिनुभयो। अब म उता गएँ, आइपुग्दाखेरि त्यो विविध कारणले, धेरै कुरा नमिलेर होइन, विविध कारणले गर्दाखेरि त्यो हस्ताक्षर हुन सकेन छ, होइन, भएको त्यो हो। त्यस कारणले मैले त मन्त्रालयबाट पारित गरेर मन्त्रालयको सचिवले क्याबिनेटबाट पारित गरेर मन्त्रालयको सचिवले चाहिँ समकक्षी मिलाएर हस्ताक्षर गर्ने भनेर त क्याबिनेटको डिसिजनै छ अहिले, त्यस कारण मलाई केही दोष दिनुहुन्छ तपाईँ? मैले निर्णय गरेको ऋणको रूपमा बिआरआई लिनुहुन्न भन्ने राष्ट्रिय सहमति हुँदाहुँदै तपाईँले किन हात बढाउनु भयो ऋणको रूपमा? फेरि 12 वर्ष रामायण होइन, जनताको प्रश्न सुन्नु न, पढायो सीता कोशकी जोई भने हात हो, अहिले भर्खर भने होइन मैले, अहिले प्रोजेक्ट छान्ने बेला होइन, अनुदानमा लिने कि ऋण लिने भन्ने निर्णय गर्ने बेला होइन,
र अहिलेको जो बिआरए इम्प्लिमेन्टेसन प्लानमा छ त्यो अनुदानको विकल्प पनि छ, त्यहाँ यो सफ्ट लोनको विकल्प पनि छ, लोनको विकल्प पनि छ। अनि कस्तो प्रोजेक्ट छान्ने चाहिँ तेस्रो फेजमा गएर हाम्रो हितको मात्रै निर्णय गर्छौँ हामी, गर्नुपर्छ। अनि हामीले सकेसम्म त उनी लिने हो नि, ग्रान्ट नै अनुदानै लिने हो नि, त्यो प्रावधान पनि त्यहाँ। तर प्रचण्डले प्रधानमन्त्रीको रूपमा संसदमा बोले होइन, होइन बिआरआई हस्ताक्षर हुँदैन कार्यान्वयनको लागि भनेर, होइन कार्यान्वयनको लागि हस्ताक्षर हुँदैन भनेर कहिले बोल्नु उहाँले? तपाईँलाई थाहा छैन भन्नु, तपाईँ हुनुहुन्थेन त्यतिखेर। म त यहाँ मन्त्री परिषदबाट निर्णय गरेर मात्रै सरकार गम्भीर छ, तर लिँदैन अनुदानमै हाम्रो जोड हुन्छ। तर कुन प्रोजेक्ट लिने, अनुदानमा लिने कि के लिने भन्ने कुरा त हाम्रो राष्ट्रिय हित हेर्न र त्यसपछि निर्णय गर्ने हो कि, अहिलेको निर्णय गर्ने फेजमा छैन। अहिलेको निर्णय गर्ने फेजमा हामीले ग्रान्टको प्रावधानै नलागे नराखे भए भन्न मिल्थ्यो, होइन? अनि फेरि लोनमा हामी कहिले लिन्नौँ भन्ने कुरा नीतिगत निर्णय गर्न त मिल्दैन, किन हामीले वर्ल्ड ब्याङ्कसँग लोन लिँदैनौँ, आइएमएफसँग लोन लिँदैनौँ, देशको लोन गराउन प्रचण्ड र गिरिजाप्रसाद कोइराला मिलाउन सक्ने त। तर पछिल्लो समय तपाईँ चिनको इसारामा चलाए त हो नि, त्यो कुरा मान्नुहुन्छ मान्नुहुन्न तपाईँ आज? फेरि त्यो नजाने कुरा गर्नुहुन्छ, यस्तो कुराकानी गर्ने जुन गठबन्धन बन्यो देशभक्त नेता शर्मा ओली प्रचण्ड रवि लामिछाने उपेन्द्र यादवलाई राखेर तपाईँले हस्ताक्षर गराएको होइन, अनि काङ्ग्रेसलाई तपाईँले सरकार बाहिर पुर्याएको होइन, शेरबहादुर देउवालाई चिनको अपोजिसनमा पुर्याइदिएको होइन, त्यो कुरामा तपाईँको भूमिका सक्छ नि? चुप लागेर सुन्नुहोस् एकचोटि, त्यो कुनै देशको इसारामा चल्ने नेता नारायण गाजी श्रेष्ठ होइन, देशभक्त नारायण गाजी हो। म यसमा कुनै पनि कोणबाट विचलित हुन्न, कुनै देशले पनि हामीलाई हस्तक्षेप गर्न मिल्दैन भन्ने मान्छे हुँ म, चाहे त्यो भारत होस्, चिन होस्, अमेरिका होस्, अरू कुनै देश होस्, होइन? यहाँ त आफ्नो स्वार्थका निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै गल्ती गरेको होइन, आफ्नो स्वार्थको निम्ति विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने राजनीतिक पार्टीको नेताहरू छन्, त्यसले गर्दा बिग्रेको त्यो। त्यस कारण त्यस कुरा पुरै खारिज गर्नुपर्छ हामीले, र देशभक्तिपूर्ण अडान राख्नुपर्छ, सबै छिमेकीहरूसँग विशेषतः छिमेकीहरूलाई प्राथमिकता दिनुपर्छ, असल मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्छ दुवै छिमेकीसँग, अरूसँग पनि हामीले हाम्रो स्वतन्त्र परराष्ट्र नीतिका आधारमा र हाम्रो राष्ट्रिय हितका आधारमा सम्बन्ध राख्नुपर्छ, तर कसैको हस्तक्षेपलाई स्वीकार गर्नु। त्यसो भए ठ्याक्कै भन्नुहोस् त, मैले फेरि प्रतिपक्षमा पुर्याउनको लागि बालुवा टारमा मध्यराति एउटा सहमति त भयो नि चार दलको बिचमा, त्यसको सूत्रधार तपाईँ र वर्तमान पनि होइन? होइन, त्यो सूत्रधार त अध्यक्ष कमरेड हो, मलाई किन भन्नुहुन्छ? म वामपन्थीहरूको एकताको पछि हिजो पनि थिएँ, अहिले भएको छ, चिनको दबाब थियो नि त, अब एमाले र माओवादी मिल्नुपर्छ भन्ने चिनको चाहना के थियो तपाईँले सोध्नुहोस्, तर कसैको चाहना अनुसार दबाब अनुसार भूमिका खेल्ने मान्छे होइन हामी, यो कुरा बुझ्नुहोस् तपाईँ। चिनको चाहना विद्यादेव भण्डारीलाई भारतसँग पनि अध्यक्ष बनाएर प्रचण्ड माधव नेपाललाई केपी शर्मालाई एक बनाउने, बिल्कुल यस्तो भ्रमको खेतीमा के लाग्नुहुन्छ कि तपाईँहरू? आफ्नो देशको अपमान आफैले गर्ने, मानिलिउँ कि हाम्रो पार्टीहरू हाम्रो नेताहरू हामी केही पनि गर्न सक्दैनौँ, भारतले गरिदिन्छ, चिनले गरिदिन्छ, किन चाहिँ अमेरिका, हामीले गर्नुपर्छ। कहाँ गर्नुभयो त? इतिहासमा गल्ती कमजोरी भएका छन् त्यसबाट सच्याउनु पर्छ र हामीले नै गर्नुपर्छ। यो देशको भविष्य हामीले आफ्नो खुट्टामा आफै बसेर नेपाली जनताको आत्मनिर्णयको अधिकार प्रयोग गऱ्यो भने मात्रै यो देश सही दिशातिर जान्छ। त्यसो गर्दाखेरि विरोधीको के विदेशी शक्ति त्यसमाथि छिमेकको विरोध गर्नुपर्छ होइन नि, भारतको विरोध गर्ने, चिनको विरोध गर्ने हाम्रो काम होइन। तपाईँको राष्ट्रमन्त्री भारत भ्रमण गर्न सक्नु भएन, चिनमा त जानुभयो, सक्नुको कुरा होइन नि त्यो त, त्यहाँ त चुनाव थियो तपाईँलाई सबैलाई थाहा छ, चुनावको कारणले गर्दा अहिले कोही त कुरा गर्ने त फुर्सद छैन, उहाँहरूलाई फोनमा कुरा गर्ने त फुर्सद थिएन, त्यस कारण त्यो परिस्थितिका कारणले हो। भारतसँग असल छिमेकी मैत्री सम्बन्ध कायम नगरिकन हुँदै हुँदैन, हामीले चिनसँग पनि असल छिमेकी मैत्री सम्बन्ध कायम गर्नुपर्छ। हामीले अहिलेको दुईवटा विकसित रूपमा तीव्रतापूर्वक अगाडि भएको विकासको प्रक्रिया अगाडि बढाएको देशहरूबाट लाभ लिने दिशातिर हामी सक्षम हुनुपर्छ, कुशलतापूर्वक त्यो दिशातिर अगाडि। त्यसो प्रचण्ड सत्ताबाट बाहिरिनु, प्रचण्डले चाहिँ काङ्ग्रेससँग सहकार्य तोडेर एमालेसँग जसरी सहकार्य गर्नुभयो नि केपी शर्मा ओलीसँग 21 गते राति 2 बजे हस्ताक्षर पनि बालुवा टारमा, तपाईँलाई थाहा छ फागुन 21 गते 2 बजे त होइन होला, फेरि ढाँट्नुहुन्छ, मलाई थाहा छ तपाईँले कति बजे निस्किनु, तपाईँले भनेको रातमा त हस्ताक्षरै भएन, किन भएन? भएन 21 गते उपेन्द्र यादव सप्तरीबाट रातारात आएर 10:30 बजे बालुवा टार प्रवेश गरेर 2:30 बजे निस्किनु भएको छ, होइन? उपेन्द्र यादवसँग सोध्नुहोस्, होइन त्यो त्यति त्यति अवेला पनि होइन, त्यो दिन हस्ताक्षर भए पनि होइन, होइन भने त बुझ्नु पऱ्यो नि तपाईँले, हस्ताक्षर भएकै होइन, चार दलको होइन, त्यो दिनमा दस्तावेजमा छलफल भएको हो, सम्झौतामा
करिगरी फाइनल भए पनि उपेन्द्रजीले चाहिँ आफ्नो पार्टीमा सल्लाह गर्नुपर्छ भनेपछि अनि एकैचोटि गर्ने भनेर त्यो त्यो दिन भयो। त्यसो भए अब काङ्ग्रेस एमाले गठबन्धन बनिसक्यो, प्रचण्डजी प्रतिपक्षमा पुगिसक्नुभयो, तपाईँहरूको बैठकमा यतिखेर छलफल पनि गरिरहनु भएको छ। किन प्रचण्डजी भन्नुहुन्छ? तपाईँको प्रचण्ड चाहिँ हाम्रो पार्टीको सर्वै सर्वा हो, अध्यक्ष हो। प्रचण्ड बिना माओवादी चल्छ? माओवादीले प्रचण्ड हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा पार्टी सञ्चालन भइराखेका छ, तर नेकपा माओवादी केन्द्र प्रतिपक्षमा छ, प्रचण्ड होइन। होइन, प्रचण्ड बिना माओवादीको भविष्य छ? यस्तो कुरा गर्नुहुन्छ तपाईँ? प्रचण्डजीले अहिले नेतृत्व गरिरहनु भएको छ, उहाँकै नेतृत्वमा अझै हामी चाहिँ अहिले छलफल गरिरहेका छौँ, कसरी रूपान्तर पुनर्गठनको प्रक्रिया अगाडि बढाउने, कसरी भित्र एकताबद्ध बाहिर एकीकरण, कसरी क्रान्तिकारी र शक्तिशाली बनाउने भनेर छलफल गरिराखेका छौँ। तर कमरेड प्रचण्ड सधैँ बसिरहनुहुन्छ त? हुन्नै नि त, उहाँले नै बनिरहनु भएको छ सधैँ, होइन? त्यस कारणले अर्को उपयुक्त समय, यो पार्टी रूपान्तर पुनर्गठनको प्रक्रियालाई एउटा सेपमा ल्याएपछि उहाँले चाहिँ यत्रो वर्ष मैले काम गएँ, 3.5 दशक भइसक्यो, ल अर्को टिमले छाडोस् भन्ने ठाउँमा आइपुग्छ नि त। त्यस कारण प्रचण्ड बराबर माओवादी, माओवादी बराबर प्रचण्ड नभन्नुहोस् न, नेकपा माओवादी नेता माछा र प्रचण्ड बिनाको माओवादीको कल्पना नगर्नुहोस्। होइन, अहिले उहाँको नेता हो, उहाँलाई चाहिँ कमजोर पार्ने वा उहाँलाई उहाँलाई उपेक्षा गर्ने कुनै पनि कार्य ठिक हुँदैन। त्यस्तो लिडरै छ माओवादीमा, तर नेतृत्व दिन सक्ने, तर एउटा कुरा हेर्नुहोस् त्यो चाहिँ म मान्दिनँ। हामी माओवादीलाई मजाले चलाउन सक्छौँ, तपाईँ चलाउन सक्नुहुन्छ मजाले चलाउँछ भनेर, मजाले चलाउँछ, प्रचण्ड विस्थापित गर्न सक्नुहुन्छ तपाईँ? विस्थापित कुरा नगर्नुहोस्, मलाई हटाउन सक्नुहुन्छ अध्यक्षबाट? उहाँलाई हटाउने, उहाँ आफै सधैँ बसिरहन्छु भन्नुभएको छ र? बाँचुन्जेल प्रचण्डलाई तपाईँले माओवादीबाट हटाउन सक्नुहुन्न ल? आज मैले बाँचुन्जेल प्रचण्ड माओवादीको अध्यक्ष भइरहनु, माओवादी प्रचण्ड र हामीले गर्ने हो कि तपाईँले गर्ने हो क्या? यो कमरेड प्रचण्डले भनिरहनु भएको छ, मैले 35 वर्ष पार्टी अध्यक्ष भएँ, बाहिर अलिक चर्चा परिचर्चा पनि छ स्वाभाविक रूपमा, स्वाभाविक पनि हो, तर म त्यस कारणले अर्को नेतृत्व टिमलाई हस्तान्तरण गर्न चाहन्छु। तर अहिले पार्टी अलि अप्ठ्यारो अवस्था पनि छ, देश अलि अप्ठ्यारो अप्ठ्यारो छ, अहिले चाहिँ पार्टी रूपान्तर र पुनर्गठनको प्रक्रियाको म आफैले नेतृत्व गरौँ, त्यस पछाडि चाहिँ पार्टी अलिकति रूपान्तर पुनर्गठनको प्रक्रियामा गइसकेपछि अब चाहिँ पार्टी अगाडि बढ्छ भनेर अलिक ढुक्क भएपछि म चाहिँ अर्को नेतृत्व टिमलाई हस्तान्तरण गर्छु, त उहाँ आफैले भनिरहनु भएको माओवादीको अध्यक्ष भविष्यमा तपाईँ हो, प्रचण्डपछि उत्तराधिकारी तपाईँ हो, नारायण श्रेष्ठ जान चाहन्न। हेर्नुहोस् त्यो कुरा बताउनुहोस् आज, हामी व्यक्तिमा जान चाहँदैनौँ अहिले, हामी चाहिँ यति कुरा विश्वास दिलाउन चाहन्छौँ, अध्यक्ष कमिटीको नेतृत्वमा यो पार्टी रूपान्तर पुनर्गठनको प्रक्रिया अगाडि बढाउने हाम्रो प्रयत्न छ, त्यस पछाडि अध्यक्ष कमरेडकै पहल गर्नेमा उहाँको सहमतिमा उहाँ एउटा नयाँ नेतृत्व टिमले यसलाई अगाडि बढाउँछ। होइन, कहाँ पुग्यो माओवादी? 62-63 सालको जनआन्दोलन पछिको माओवादी, पहिलोपटक संविधान सभाको निर्वाचन हुँदाखेरिको माओवादी, दोस्रोपटक संविधान सभा हुँदाखेरिको माओवादी, अनि संविधान जारी भइसकेपछि चुनाव हुँदाको माओवादी, दोस्रो संसदीय निर्वाचनको माओवादीको कुरा गर्ने हो भने त आज पतनको बाटोमा गयो माओवादी। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? बाबुराम भट्टराईको कोट अनकोट अब माओवादी र प्रचण्डको पतन सुरु भयो। सुरु यस्तो भयो, हामी खस्किएकै छौँ, त्यो कुरा त कसैले भन्नै पर्दैन, हामीले लुकाउनु खोज्यो नि लुक्दैन नि त। हामी प्रत्यक्ष भोटद्वारा निर्वाचित प्रतिनिधिको कुरा गर्दा करिब करिब बहुमत थियौँ, त्यहाँबाट खस्कँदै खस्कँदै सबैले देखेकै छ त यो कुरा, यो लुकाउनु खोज्ने कुरा त होइन। त्यस कारण त्यसको पनि हामीले गम्भीर आत्मा सक्छ, भर्खरै हाम्रो बैठक भयो, पदाधिकारीको बैठक, हामीले चाहिँ एकातिर चाहिँ राजनीतिक कार्यसूची चाहिँ हाम्रै कार्यसूची नेपालमा स्थापित भएको छ, तर त्यस अनुसारको लोकतन्त्रलाई पनि हामीले राम्रो बनाउन अझै सकेका छैनौँ। लोकतन्त्र चाहिँ औपचारिक लोकतन्त्र, लोकतन्त्र जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने, यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र चाहिँ कमजोर बन्ने, लोकतन्त्र चाहिँ एकदम औपचारिक संसदीय लोकतन्त्र जस्तो भने भइरहेको छ, त्यसमा पनि हाम्रो आफ्नै पनि कमजोरी छ। दोस्रो कुरा चाहिँ हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्ने, जनताको जीवनका आधारभूत समस्या समाधान गरेर हामीले यो राजनीतिक परिवर्तनबाट नयाँ जीवन पायौँ है भन्ने ठाउँमा पुर्याउनु पर्ने, त्यसमा पनि हामीले चाहिँ जति गर्न सक्नु पर्थ्यो हामीले गर्न सकेका छैनौँ, अरूले त गरेनन् भने हामीले आत्मसमीक्षा गरेका छौँ। त्यसमा हाम्रै पार्टीको समस्या छ, हाम्रो वैचारिक आदर्श सिद्धान्त चाहिँ मा उपेक्षाभाव देखा पर्दैछ, विधि पद्धति कमजोर हुँदैछ, संस्थागत होइन गुटबन्दी व्यक्तिवाद हावी हुँदैछ, त्यसपछि चाहिँ भ्रष्टीकरणको प्रक्रिया पनि एक वा अर्को रूपमा हाम्रो पार्टीमा पनि छ। जनतासँगको सम्बन्ध, जुन जनताले यो पार्टी बनायो, मजदुर किसान दलित जनजाति महिला पिछडेको जनता सीमान्तकृत जनता, यो सबैले बनायो, त्यसबाट अलिक छुट्टिँदै छुट्टै
पर पर जाने जस्तो छ, यसलाई हामीले सच्याउनु पर्छ। सच्याउनु भनेको ठुलो वैचारिक सांस्कृतिक महाअभियान चलाउनु पर्छ, यो सङ्कट त्यसरी समाधान गर्नुपर्छ, अब मात्रै हाम्रो पार्टीलाई फेर्न सकिन्छ, शक्तिशाली बनाउन सकिन्छ, हाम्रो आफै निष्कर्ष। तर तपाईँहरू छ नि स्खलित भइसक्नु भएको छ, नीतिगत रूपमा पनि वैचारिक रूपमा पनि नेतृत्वमा पनि, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। स्खलनको अहिले मैले भने तपाईँले के सुन्नुभयो त, स्खलनको प्रक्रियामा अगाडि वैचारिक स्खलन भयो, त्यस कारणले यो स्थिति आयो, विधि र पद्धति कमजोर भयो त्यस कारणले यो स्थिति आयो, भ्रष्टीकरण भयो त्यस कारणले यो स्थिति आयो, जनतासँग सम्बन्धी कमजोर भयो त्यस कारणले त्यो स्थिति आयो। तर पनि हाम्रै काँधमा मूलत यो राजनीतिक परिवर्तनको मूल बाहक हामी भएको कारणले यसलाई जोगाउने र यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर विकास र समृद्धिको यात्रा अगाडि बढाउन फेरि पनि भूमिका खेल्ने जिम्मेवारी होले हामीले आफूलाई फेर्न पर्छ, शक्तिशाली बनाउनु पर्छ, पुनर्गठन गर्नुपर्छ त भने हो नि त हामीले। तर आज तपाईँहरू छ नि जुन अवस्थामा हुन्छ तेस्रो पार्टी, अब तपाईँहरू सडकमा जाने भनिरहनु भएको छ, आन्दोलन गर्ने भनिरहनु भएको छ, विमोचनको बाध्य संविधान संशोधन भयो भने ठिक बुझ्नुहोस्, काङ्ग्रेस एमाले मिलेर ठिक बुझ्नुहोस् टु पार्टी सिस्टममा नेपाल गयो भने अब तपाईँहरूको भविष्य सकियो। हामीले सडकमा जाने कहिले भनेको छौँ? अहिले हिजो तपाईँको पार्टीको पदाधिकारीको बैठकमा मान्छेहरूले भनेन, नेताहरूले भनेन, सडकमा जानुपर्छ, जे हो त्यही बुझिदिनुपर्छ के। हामीले के भन्यो भने हिजो पनि हामीले भनेको छौँ, हामीले हाम्रो शान्तिपूर्ण कार्यदिशा हो, यो शान्तिपूर्ण कार्यदिशा अनुसार हामी प्रतिस्पर्धा मुख्यतः जननिर्वाचित थलोहरूमा गर्छौँ, त्यहाँबाट हामी अगाडि बढ्छौँ, जनताको बिचमा जाने प्रतिस्पर्धा गर्ने र सरकार संसद र जनतालाई संयोजन गरेर हामी अगाडि बढाउने भने हाम्रो हिजोदेखिको लाइन हो। अब हामी केन्द्रीय सरकारमा रहेनौँ, प्रदेश सरकारमा पनि स्थानीय सरकारमा मात्रै हो, त्यस कारणले गर्दाखेरि अब हाम्रो भूमिका मुख्य कहाँ हुन्छ त अब भन्दाखेरि संसदमा हुन्छ। अहिले सडक नबुझ्नु छ एकैचोटि, अहिले सडकमा नजाने मा संसदमा प्रतिपक्षको भूमिका खेल्छ। त्यसपछि चाहिँ यो सरकारले हामीले आशंका गरे झैँ जनविरोधी राष्ट्रविरोधी काम गर्दै गयो भने त्यो बिस्तारै जनताको एजेन्डा बन्छ र हामी सडकमा पनि जान्छौँ, नभए हामी जनतालाई जागृत गर्ने अभियान जान्छौँ र संसदको भूमिकालाई प्रमुख बनाउँछौँ। प्रश्न छ नि, त्यस कारण जे हो त्यही बुझ्दिन पऱ्यो क्या। त्यसमा तपाईँहरू छ नि सत्ताबाट पहिलोपटक बाहिर बस्नु परेको छ, किनभने 17 वर्षमा सुन सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि एकपल्ट बस्नुभयो, त्यसपछि माधुका नेपाल प्रधानमन्त्री हुँदाखेरि तपाईँहरू सत्ता बाहिर बस्नुभयो, त्यसपछि लगातार 15 वर्ष तपाईँहरू सत्तामा सरकारमा सत्तामा बस्दाखेरि पार्टी त सखाप हुँदो रहेछ है, जनतासँग सम्बन्ध तपाईँहरूको त सकियो। सत्तामा बसेको कारणले सफा भएको होइन, सत्तामा बस्दाखेरि दुईवटा कमजोरी भयो, एउटा सत्ता सत्ताको लागि सरकार सरकारको लागि भन्ने कुरा, अरूभन्दा राम्रो काम हामीले गर्दा गर्दै पनि सरकारमा बसेर जुन ढङ्गले हामीले काम गर्नुपर्थ्यो र स्वच्छता चाहिँ सरकारमा जानेहरूको बिचमा र हाम्रा सबै साथीहरूमा कायम गर्नुपर्थ्यो त्यसमा हाम्रो त्रुटि भएछ। एउटा ठिक काम गर्ने असाध्यै प्रभावशाली काम जनमुखी काम गर्ने कुरामा ध्यान हाम्रो जति दिन पर्थ्यो त्यसमा दिन सकेनौँ, श्रमजीवर्गमुखी कामहरू गर्नेमा। दोस्रो चाहिँ हामी स्वच्छता कायम गर्ने, आफूलाई अनियमितताबाट मुक्त गर्ने कामहरूमा त्यस्तोबाट मुक्त हुन सकेन। अर्को नेता जस्तो देशमा छैन, अर्को कुरा चाहिँ भ्रष्टाचार गन्ध छ माओवादी सरकार चलाइरहँदा पनि हामीले पार्टी निर्माणको प्रक्रिया विधि सम्मत पार्टी सक्रिय बनाउने प्रक्रिया लैरहनु पर्थ्यो, त्यहाँ यो दुईवटा पाटोमा हाम्रो केही कमजोरी भएको छ, हामीले त्यसलाई सच्याउनु पर्छ। तर तपाईँहरू जस्तो सुविधा भोगी त कोही छैन नि, सबैलाई गाडी चाहिने, सबैलाई बङ्गालाई चाहिने होइन बस्नलाई, 10 वर्ष सशस्त्र द्वन्द्व बिर्सिदिनु भयो जनतालाई, गरिब निमुखा असहाय जनतालाई, जुन सपना बोकेर सशस्त्र द्वन्द्व गर्नुभयो, हिंसात्मक गतिविधि गर्नुभयो, आज ती जनतालाई चटक्कै बिर्सेर सिन्दुरामा आएपछि कुर्सी बसेपछि भ्रष्टाचार गर्ने, सेवा सुविधा लिने, बाहेक अरू केही काम गर्नु। भ्रष्टाचारको कुरा त चाहिँ अब तथ्य प्रमाणको आधारमा भन्नुपर्छ, तर आम भ्रष्टीकरणको प्रक्रिया हाम्रो पार्टीमा छ। मैले भने जहाँसम्म भनेको फेरिएको परिस्थिति अलिकति चाहिँ नयाँ ढङ्गले काम गर्ने चाहिँ त माग गर्यो, तर पनि अहिले तपाईँले भनेको हदमा सुविधाभोगी प्रवृत्ति बढेको भन्ने कुरा चाहिँ अस्वीकार गर्न मिल्छ माओवादीले भन्ने लाग्दैन मलाई। तर कुरो के छ भने अरूको त जन्मजातै त्यो गर्दै आयो हुनाले चर्चाको विषय बन्दैन, काङ्ग्रेस एमालेको होइन, हामी चाहिँ त्यसैको विरुद्ध आ हुनाले यो तर्क गर्नु यसमा प्रश्न उठाउनु सही छ। क्रान्तिकारीहरूले त भ्रष्टाचार त गर्दैन, गर्नु नपर्ने हो तर गरे हाम्रो देशमा होइन, तथ्य प्रमाणले त अब काहीँ नभएको भएको छैन, तर पनि चाहिँ जुन ढङ्गको अहिले जीवनहरू देखिन्छ, जुन ढङ्गको काम हामीले गरिराखेका छौँ त्यसले गर्दाखेरि प्रशस्त यसमा प्रश्न उठाउने ठाउँ छ। नारायण श्रेष्ठजी, ठिक छ, देशमा चाहिँ विकास हुनुपर्छ, अब तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले जुन किसिमको मन्त्रालय पाउनुभयो, जुन किसिमको सत्ताको स्वाद चाख्नुभयो, जसरी सत्तामा बस्नुभयो, सबै सेवा सुविधा तपाईँहरू लिनुभयो 15 वर्षमा,
अब प्रतिपक्ष बस्दाखेरि जनताको एजेन्डामा तपाईँले बहस गर्नु पर्यो, एकदम सही, जनतालाई अब तपाईँले भन्न सक्नु पर्यो विगतमा हामीले गल्ती गर्यौँ, अब गल्ती गर्दैन कान समातेर तपाईँहरू उठबस गर्न तयार हुनुहुन्छ जनताको बिचमा, एकदम हामी आत्मालोचना गर्छौँ, हामीले यो देशमा अहिलेको परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको त्यो पनि राख्छौँ, हामीले संविधान निर्माण गरेर संविधान कार्यान्वयनको प्रक्रिया भोगेकाले त्यो पनि लाग्छौँ, सरकारमा बसेर हामीले जति सकारात्मक काम गरेका छौँ अहिलेसम्म त्यो पनि राख्छौँ, गर्न नसकेको कुरा र हामी बिग्रिएको कुरा जति बिग्रिएका छौँ त्यो पनि स्वीकार गर्छौँ, र हामीले जनताको निम्ति जति गर्न पर्थ्यो त्यो गर्न सकेनौँ भन्ने कुरा पनि तथ्यसहित हामी राख्छौँ र आत्मालोचित भएर जनाउँ। सत्ता बिनाको माओवादी केन्द्र प्रचण्ड अनि नारायण काजी नुन बिनाको तरकारी जस्तै हो भन्छ नि, त्यो सही हो होइन? हामी व्यक्ति प्रधान नबनाऊ, अध्यक्ष कमरेडको भूमिकालाई कसैले अस्वीकार गर्न सक्दैन, होइन? उहाँले जनयुद्धको नेतृत्व गर्नुभयो, शान्ति प्रक्रिया ल्याइपुग्दाखेरि चाहिँ त्यो मार्फत नेपालमा परिवर्तनको मुख्य भूमिका खेल्नुभयो, पार्टीले खेल्यो, त्यसको नेता उहाँ नै हुनुहुन्थ्यो, तर चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका होला अध्यक्ष कमरेडको मुख्य र मेरो पनि त्यस अन्तर्गत वरिष्ठ उपाध्यक्षको भूमिका छ, तर व्यक्ति नै नभए हाम्रो पार्टी चल्दैन भन्न मिल्दैन। तर प्रचण्ड तपाईँको पार्टीमा छ नि, आज जसरी सर्वेसर्वा बन्नुभयो नि त, उहाँलाई तपाईँहरू कहिलेसम्म नेतृत्व राख्नुहुन्छ भन्नुहोस् न त, छातीमा हात राखेर, अब प्रचण्ड चाहिँदैन माओवादीलाई, कसले भनेको छ चाहिँदैन भने त उहाँ हटिसक्नुहुन्थ्यो नि, उहाँले त्यो भनेको होइन, तर कति वर्ष उहाँले नै भनेको छ, फाइदा दिनुहुन्छ क्या प्रचण्डलाई, सुन्नु न सुन्नु दिनुहुन्छ, लदाउनुहुन्छ, उहाँले नै भन्नुभएको छ र हामी सबैको पनि अनुभूति एकै ठाउँमा छ, महसुस गरे एकै ठाउँमा छ, उहाँले यत्रो वर्ष पछाडि जति नेपाली समाजलाई प्रगतिशील रूपान्तरण गर्न, पार्टी निर्माण गर्न, पार्टीद्वारा क्रान्तिको नेतृत्व गर्न योगदान गर्नुभयो, अब अप्ठ्यारो परिस्थितिमा तुरुन्तै छोडेर जानुभन्दा यसलाई रूपान्तरण पुनर्गठनको प्रक्रियामा अलिकति ढल्ने धकेल्ने र त्यस पछाडि चाहिँ त्यसको नेतृत्व चाहिँ उहाँकै स्वेच्छा उहाँको सहमतिमा नै उहाँले नै आफ्नो चाहनाअनुसार चाहिँ अर्को नेतृत्व टिमले यसलाई चलाउने छात्र जान्छ। त्यसो माओवादी पार्टी विघटन हुँदैन, विघटन किन हुने, हुँदै हुँदैन, माओवादीको नीति अब के काम देशमा, समाजवादतिर गइसक्यो मुलुक, समाजवाद कहाँ देख्नुभयो तपाईँ, समाज कहाँको नेपाललाई तपाईँहरूले भने होइन, अब समाजवाद हाम्रो एजेन्डा हो भनेर प्रचण्ड के भन्नुहुन्छ क्या, हामीले समृद्धि राम्रोसँग गर्न पाएको छैन, समाजवाद उन्मुख समृद्धि सामाजिक न्याय समृद्धि गर्न पाएको, नौटङ्की गर्नुहुन्छ त, किन चाहियो समाजवादको आधार तयार पार्न, समाजवादको दिशातिर जान, कहाँ समाजवाद आइसक्यो भनेको छ हामीले, समाजवाद त अहिले आइसकेका छैन, समाजवादको आधार तयार पार्नलाई पनि हामीले समृद्धिको दिशातिर देशलाई लैजानुपर्छ, सामाजिक न्याय स्थापित गर्नुपर्छ, यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्रै जनताले पाएको होइन, हाम्रो जीवन पनि फेरियो है, हामीले नयाँ जीवन पायौँ भन्ने ठाउँमा जनतालाई पुर्याउनु पर्यो, तब त्यो दिशबाट फेरि समाजवादकोतिर अर्को नयाँ सिराबाट सङ्घर्ष अगाडि बढ्ला वा शान्तिपूर्ण प्रतिस्पर्धा सरकारले समाजवादमा सङ्क्रमण गर्छ। अनि समाजवादी मोर्चा किन निर्माण गर्नुभयो त, बेमौसमको बाजा बजाएर किन हिँड्नु, होइन भने त्यो त समाजवादको आधार तयार पार्नलाई, अहिले समृद्धिको काम गर्नलाई पो हो त, समाजवाद सञ्चालन गर्नलाई हो त भने कस्तो, त्यसो भए हाम्रो देशमा समाजवाद आउँदैन, आउँदैन कहिले भन्ने, फेरि जिब्रो यताउता लैजाने, अहिले छैन भनेको, अहिले समाजवादी नेपाल होइन भनेको, अहिले समाजवाद छैन नेपालमा, हाम्रो संविधानले के मात्रै भनेको छ भने यो चाहिँ समाजवाद उन्मुख हुन्छ भन् मात्रै भनेको छ, त्यस कारण त्यो पनि हामीले गर्न सकेका छैनौँ, समाजवाद त आएकै छैन, तर समाजवाद उन्मुख दिशातिर जाऊ भनेर संविधानले निर्देश गरे अनुसार हामीले काम गर्नुपर्छ र अन्तत समाजवाद जानुपर्छ पो भने हामीले भने त, त्यस भए नेपालका कम्युनिस्टहरूलाई फेरि पनि एक बनाउनु तपाईँको चाहना हो, समाजवादी मोर्चा निर्माण गरेर केपी शर्मा ओली प्रचण्ड माधवका नेपाल र विप्लव एउटै मञ्चमा, अहिले यस्तो अहिले सम्भावना कहि छ भनेको समाजवादी मोर्चाको सन्दर्भमा मात्रै कुरा नगर्नुहोस्, नेपालमा वामपन्थी भनेका शक्तिहरू एक हुँदा राम्रो हुन्छ, नेपाली समाजको आवश्यकता हो त्यो, नेपालका राजनीतिक पार्टी वामपन्थी पार्टीका नेताहरूले गल्ती गरेका छन्, अहिले विशेष त केपी ओलीले गल्ती गर्नुभयो भने त मेरो कुरा छुट्दैछ नि त, अनि केपी शर्माले कसरी गल्ती गर्नुभयो, उहाँ त प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई भित्तामा पुर्याइदिनु भयो, सडकमा पुर्याइदिनु भयो, होइन वामपन्थी पार्टी भने त व्यक्तिको स्वार्थको लागि मात्रै अगाडि बढ्ने पार्टी होइन नि त, त्यस कारण उहाँसँग नि राजनीति भनेको सत्ताको लागि होइन, सत्ताको लागि हो, तर सत्ता के को लागि हो, तपाईँले पनि सत्ताको लागि काम गरे, सत्ताको लागि सत्ता गठबन्धन बनाएको, सरकारको लागि सरकार हो त, 19 महिनामा चारवटा गठबन्धन बनाउन हुने, अनि केपी शर्मा ओली प्रधानमन्त्री बन्न नहुने, त्यो सबैको समीक्षा गर्नुपर्छ, म सबैको समीक्षा गर्नुपर्छ भन्न चाहन्छु, तर मैले अहिले व्यावहारिक रूपमा हामी चाहिँ सशक्त प्रतिपक्ष बनेर भूमिका खेल्छौँ, हामी जनतालाई जागरण गर्ने अभियानमा जान्छौँ, हाम्रो पार्टीको रूपान्तर र पुनर्गठन गर्ने अभियानमा जान्छौँ,
तर मैले सैद्धान्तिक रूप र नीतिगत रूपमा भनेको कि अहिले हाम्रो भत्कियो त्यसकारणले वामपन्थी एकता कहिले पनि चाहिँदैन भनेर यस्तो कुरा बोल्नु हुँदैन, हामी त्यसको पक्षमा छैनौँ भने मात्रै हो। तर हिजो केपी शर्माले सचिव र मन्त्रीहरूसँग ब्रिफिङ गर्दाखेरि निर्देशन दिँदाखेरि प्रष्ट रूपमा भन्नुभएको छ, रमेश लेखकलाई संसदमा प्रचण्डले विश्वासको मत लिँदाखेरि जुन कुरा गर्नुभएको थियो तपाईँले त्यो कुरा राम्रो अध्ययन गर्नुभएको छ नि त, शेरबहादुर देउवाले पनि धोका खानुभयो, केपी शर्माले पनि प्रचण्डबाट धोका खानुभयो, दुवै नेता मिलेर हामी तपाईँलाई विस्थापित गर्छौँ भनेर अहिलेको गृहमन्त्रीले स्पष्ट रूपमा संसदमा बोलायो नि त। विस्थापित गर्छौँ भने होइन कि, नभने कुरो नभन्नु न, सत्ताबाट प्रतिपक्ष पाएकाहरू मिल्यो भने के हुन्छ भनेको हो रमेश लेखकले, क्या धोका पाएकाहरू मिलेन नि त अहिले केपी शर्मा के अन्त भने मिल्न दिनु नि त भने उहाँलाई काम गर्न केही दिनुहोस्, हामी हेर्छौँ, हामीलाई लागेको छ राष्ट्रियताको बारेमा केही गम्भीर समस्या आउनसक्छ, हामीलाई लागेको छ भ्रष्टाचारीहरूलाई जोगाउने सरकार बन्यो कि भन्ने हामीलाई लागेकै छ, तथ्यहरूले त्यस्तो दिन्छन् भन्ने हामीलाई लागेको छ, हामी हेर्छौँ, हामी बेनिफिट अफ डाउट पनि दिन्छौँ, शङ्काको लाभ पनि दिन्छौँ, तर हामीलाई त्यस्तो लागेको छ। अर्को चाहिँ संविधान संशोधनको नाममा जो उहाँहरूले इस्यु उठाउनु भएको छ, मुद्दा उठाउनु भएको छ, त्यसले चाहिँ प्रतिगमनतिर त लैजाने होइन भन्ने लागेको छ, हामी हेर्छौँ नि त। संविधान भनेको संशोधन गर्ने नै दस्तावेज हो र त्यो कहिले भने हामीले त हो संविधान बनाउँदाखेरि यसमा अझै सुधार गर्नुपर्छ भनेर दर्ता गर्ने पुरानो मान्छे त हामी महाभारत हो र संविधान भनेको, त्यसै कारणले त परिवर्तन गर्न हुँदैन संशोधन गर्न हुँदैन भन्ने हाम्रो दृष्टिकोण होइन, तर परिवर्तन कता गर्ने के कुरो त्यो पो हो त, परिवर्तन अगाडि जाने गरी गर्ने कि पछाडि फर्किने गरी गर्ने, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिने त्यो मिल्दैन, किन नेपाली जनताले देशमा यो निर्वाचन प्रणाली परिवर्तनको निम्ति लड्दा मुख्य एजेन्डा बनाएको विषय हो। संख्या घटाउन सकिन्छ तर समानुपातिक र समावेशीकरणको प्रक्रियालाई निषेध गर्ने कसैको तागत अब नेपाली समाजमा हुँदैन, यदि दुईटै मत छ अहिलेको सरकार दुईटै हुँदैमा हुन्छ थाहा छ, उहाँहरू मिलेर संविधान संशोधन गरिदिनु भने तपाईँ के पञ्चायतसँग के थियो पछाडि ज्ञानेन्द्र शेरबहादुर देउवा मिलेर संविधान संशोधन गरिदिनु भयो समानुपातिक निर्वाचन प्रणाली हटाइदिनु, उहाँहरूले त्यो गर्न खोज्नु भएको होला मनमा होला, उहाँले त्यसो गर्न सक्नुहुन्न, गर्नुभयो भने गर्न सक्नुहुन्न बाबा, त्यो नहुने कुरा किन गर्ने, कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याउन सक्दैन यो प्रणाली रहन्जेलसम्म त। यस्तो भयो सामान्यता तपाईँले भनेको कुरा हो देखिया छ व्यवहारमा, तर हामी नै त हो करिब दुईटै बहुमत ल्याउने यही प्रणाली अन्तर्गत, होइन र होइन र ल्याएर के हामी सत्ता चलाउन, हाम्रो विवेकले काम गरेन र हाम्रो यो हालतमा आइपुग्यौँ हामी, त्यो चाहिँ सत्य हो, तर यही प्रणाली अन्तर्गत यही व्यवस्था अन्तर्गत पनि हामी करिब दुईटैको बहुमत त ल्याएकै हो, अहिले चाहिँ सामान्यतया कुनै एउटा पार्टीले बहुमत ल्याउने स्थिति बन्दैन भन्ने नै देखिन्छ, त्रिशङ्कु सङ्कट बन्ला, तर त्यसको अर्थ जनताले जुन मुद्दालाई अगाडि राखेर यत्रो सङ्घर्ष गरे समावेशीकरणको त्योलाई चाहिँ खोज्ने कसैको चाहिँ हैसियत पुग्दैन नेपालमा, कसैको समानुपातिक निर्वाचन प्रणाली कसरी खारेज गर्न समावेशीकरणको खारेज गर्न सक्दैन, खारेज गर्यो भने त्यसको विरुद्ध ठुलो विद्रोह उठ्छ, त्यसमा काङ्ग्रेस एमाले मिलेर समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने प्रस्ताव ल्याए संविधान संशोधन भयो भने माओवादी कहाँ उभिन्छ त्यतिखेर पक्षमा कि विपक्ष, गर्नै सक्दैन कुरा किन बोच्छु भने, गर्न खोज्नु भएको जनताको व्यापक विरोध हुन्छ उहाँले गर्न सक्नुहुन्न, केपी शर्मालाई तपाईँले चिन्नु भएको छैन, बोलेको कुरो त पुरा गराउने नेता हो नि त, खै त्यो पनि हो एउटा कुरा त, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर चार घन्टा बसेर भन्नुभयो अरे भोलिपल्ट अर्कै गर्नु हो, त्यो त सन्दर्भवास हुँदो रहेछ हेर्नुहोस्, तपाईँलाई विश्वास छैन केपी शर्मा ओलीप्रति, केपी शर्मा ओली बोली बोलेको कुरा प्रयोग नेता होइन, छिटो नफेर्ने मान्छे चाहिँ हो, तर परे बेलामा त एउटा बाहिर भित्र अर्को गर्नुहुँदो रहेछ नि त, फेरि त्यो त देखियो, संविधान संशोधनको एजेन्डा आजको आवश्यकता भयो त्यो कुरा मान्नुहुन्छ नि तपाईँ, त्यो त हामी केही संविधान संशोधन गरेर संविधान त हामीले नै यो गतिशील हुनुपर्छ, यसलाई चाहिँ दुईवटा मुद्दा मात्रै संशोधन गर्न सकिन्न भनेका छौँ हामीले नीतिगत रूपमा, एउटा चाहिँ नेपाल राष्ट्रको सार्वौँ सत्ता र नेपाली जनताको आत्मनिर्णयको अधिकार, यो चाहिँ हामीले गर्न सकिँदैन, तर अरू संशोधन गर्ने हुनसक्छ, तर कुन संशोधन हुनसक्छ त भन्दाखेरि जो देश र जनताको निम्ति आवश्यक छ सकारात्मक छ त्यो पो संशोधन गर्ने त, त्यसलाई अगाडि बढाउने गरी, त्यसो नेपाललाई छ नि हिन्दू राष्ट्र बनाउन सक्दैनन् काङ्ग्रेस एमाले चाह्यो भने शुक्ल राष्ट्रबाट छ नि, त्यो बसै छैन अहिले किन ल्याइरहनु भएको क्या अहिले, खै आएको बस आएपछि छलफल गरौँला नि, संहिता चाहिँ खारेज धर्मनिरपेक्षताको पक्षमा हामी छौँ अहिले, होइन संहिताको औचित्य छैन
कसले भने? जनताले भने। को जनता? संहिताको निम्ति लड्ने जनता कि संहिता विरुद्ध लड्ने जनता? सानो देशमा किन चाहियो संहिता? संहिता चाहियो यति धेरै सरकार किन चाहियो? सातवटा प्रदेश यसमा केही परिमार्जन गर्नुपर्छ। सरकारको सङ्ख्या ठुलो बनाउँदिने, भागभन्डा पुगेन भनेर तिन पाँचजनाले हुनेमा दसजना बनाउने, एघारजना बनाउने यो प्रवृत्ति जो देखा परेको छ यो घातक छ, यसलाई सच्याउनुपर्छ। तल पनि अब हामीले चाहिँ प्रदेश सभाहरूको माथिको पनि सङ्ख्या अलिकति घटाउँ भन्दा घटाउन सकिन्छ। तर तपाईँ संहिता भनेको वास्तवमा त आम जनतालाई तल्लो निकायहरूमा समेत तल सरकार चाहिँ संविधानले नै अधिकार दिएको हो, यो विकेन्द्रीकरण मात्रै होइन। त्यस कारण त्यस्तो त चाहिन्छ, जनता आफैलाई जागरुक बनाएर मन्त्री सांसद पालिदाने सङ्ख्या त्यो होइन के, तपाईँले चाहिँ कम गराउनु न। तर तपाईँ चाहिँ अहिले सांसद तपाईँ पहिला सुन्नुहोस् सुन्नु न, पहिला तपाईँको 2 लाखको एउटा योजना बनाउन त्यो सांसद कता छ भने खोज्नुपर्ने होइन, मन्त्री कहाँ छ खोज्नुपर्ने, सिंहदरा आउनु पर्ने स्थितिलाई, अहिले करोडौँ करोड त ओडामै जान्छ होइन। साधारण कुरा त त्यही समस्या छ, त्यसको पोजिटिभ पक्ष किन देख्नुहुन्न, नेगेटिभ पक्ष मात्रै हेर्नु तपाईँहरू हो। कमजोरीहरू भएको छन्, नकारात्मक पक्ष पनि देखिया छन्, त्यसलाई हामीले सच्याउनुपर्छ। अब तपाईँको कार्यकालमा केही महत्त्वपूर्ण कामहरू पनि भए, मिडल ब्याज पीडितहरूको समस्या समाधान पनि भयो, सही कुरा, त्यो राम्रो काम भयो, राम्रो कामलाई म राम्रो काम भन्छु। तर तपाईँ परराष्ट्र मन्त्री भइसकेपछि तपाईँले पनि गल्ती गर्नुभयो। के गल्ती गर्ने? राजदूतहरूलाई बिना परामर्श फिर्ता बोलाउनु भयो। तपाईँ जस्तो मान्छेले यति धेरै महत्त्वपूर्ण गल्ती किन गर्नुभयो? माभुल तपाईँले चाहिँ यो कुरा जनतालाई राम्रोसँग थाहा दियोस् भनेर भने हो, म बुझ्छु। कुरो के हो भने मेरो चाहिँ राजदूतहरूको बारेमा दुइटै कुरामा कोलिसनको लिडरहरूसँग मेरो तपाईँलाई मैले अहिले भन्नै पर्छ मेरो सहमति हुन सकेन। मैले राजदूत फिर्ता बोलाउने बारेमा पनि के भने भने राजदूत फिर्ता सबैलाई नबोलाउँ, यसमा चाहिँ सेलेक्टिभ हौँ, छानौँ हामी, जसले राम्रो काम गरेछ उनीहरूलाई कायम राखौँ, जुनसुकै पार्टीको भए पनि हाम्रै पार्टीको नै नराम्रो काम गरेछ भने फिर्ता बोलाउँ, त्यस कारणले नयाँ संस्कृति निर्माण गरौँ भनेर मैले भने। त्यसो गर्दाखेरि सहमति भएन होइन। अब मैले धेरै जस्तो भनौँ न, काङ्ग्रेसले त विरोध गर्ने ठाउँ हुँदैन हामीलाई थाहा छ, किनभने काङ्ग्रेसले आफ्नो पालामा नियुक्ति गरेको राजदूत के अरे एमालेको पालामा नियुक्ति गरेको राजदूत आफू सरकार जोइन गर्छ सबै फिर्ता बोलाउने भने फिर्ता गर्दैन, काङ्ग्रेस त मुख बुझ लाग्छ त्यो भन्न सकिन्छ, काङ्ग्रेसले केही शब्द बोल्दैन हामीले राजदूत फिर्ता गरेपछि। तर काङ्ग्रेसले केही शब्द बोल्दैन भनेर हामीले पनि त्यही गर्दै जाने, अनि भोलि हामीले त केही गर्न सक्दैन भने काङ्ग्रेस त्यही गर्छ भोलि, भने यो त निरन्तरतामा जाने भयो। अहिले त्यही भयो त, तपाईँले पहिला फिर्ता गर्नुभयो, अहिले यही रोग हुन्छ, यही रोग हुन्छ भनेर मैले राजदूत थियो नि विभिन्न देशमा सबै फिर्ता गरिदिनु भयो, जबरजस्त कुरा गरेको रुसको सबै फिर्ता गरिदिनु भयो, मैले यो जबरजस्त कुरा गरेको थिएँ, उहाँहरूले सहमति जनाउनु भएन। दोस्रो, नियुक्ति गर्ने बेलामा मैले भनेको थिएँ, हामी सामान्य अवस्थामा चाहिँ सबैले भन्छौँ यो भागभन्डाले नि साह्रै बिगाऱ्यो, अख्तियारमा भागभन्डा, अदालतमा भागभन्डा, निर्वाचन आयोगमा भागभन्डा, सबैतिर भागभन्डाले बिग्रियो, राजदूत भागभन्डाले बिग्रियो, अब चाहिँ नयाँ ढङ्गले देश बनाउन लागौँ है भन्ने गर्ने बेलामा यो फेरि भागभन्डा गन्तिर नलागौँ भने मैले यो भागभन्डा नलागौँ, भागभन्डा नगरेको सुन्नु न, भावना नगरे कसरी गरिन् त भन्नु होला, परराष्ट्र मन्त्रालय जिम्मेवार दिनुहोस्, तपाईँहरू कोलिसनका नेताहरूसँग सल्लाह नगरी प्रधानमन्त्रीले फाइनल नगरी त राजदूत त नियुक्ति हुँदैन नि। तर यो छान्नी कुन देशमा कुन उपयुक्त हुन्छ, को विज्ञ छ, को देशभक्त छ, को कुटनीतिज्ञ छ, छानेर रोस्टर तयार गरेर प्रस्ताव गर्ने जिम्मा हामीलाई दिनुहोस्, अनि तपाईँहरूसँग पनि सहमति लिएर नै गर्ने कुरा हुन्छ, प्रधानमन्त्रीले त आखिर निर्णय नै गर्नुपर्ने हुन्छ, त्यो गरौँ भन्दा त्यसरी सहमति भएन। त्यसपछि मैले के भने भने ल भागभन्डा गर्ने भए पनि भागभन्डा चाहिँ पुरै नगर्नुहोस्, कमसेकम 80% गरे पनि 20% छोडिदिनुहोस्। त्यो कसलाई छोड्ने त भन्दाखेरि यो देशमा पार्टीमा काम नगरेका, पार्टीसँग नजुडेका, पार्टीको रोस्टरमा नपर्ने देशभक्तले, कूटनीतिज्ञले, बौद्धिकले होइन क्षमतावान व्यक्तिले सेवा गर्नै नपाउने हुन्छ, तिनी त कहिले पनि पर्दैनन्, पार्टीको रोस्टरमा आउँदैनन् तिनी कहिले, त्यस कारण त्यो त केही छोडौँ भने त्यसमा पनि मान्नु भएन। अझ मैले रविजीलाई त के पनि भने भने तपाईँ त कमसेकम मलाई समर्थन गर्नु होला भन्ने ठानेको थिएँ, त नयाँ नयाँ साथी सुशासनको कुरा गर्दै हुनुहुन्छ, राम्रो बनाऊ भन्दै हुनुहुन्छ, भनेपछि तपाईँ पनि झरिसक्नुभयो क्या यही यस्ता स्थिति बादमा पनि भने उहाँलाई पनि मैले हजुर कुराकानी गर्दै गर्दा होइन, म छान्दाखेरि चाहिँ तपाईँले स्पिड देखाउँछु, म तपाईँले भनेकै अनुसार काम गर्छु भन्नुभयो, त्यस कारण यस्तो भएको स्थिति हो, त्यस कारण यो ठिक भयो भने म मान्दिनँ। त्यसो प्रचण्ड र केपी शर्मा ओलीको दबाबमा तपाईँ पर्नुभयो, मैले चाहिँ मतभेद राखेकै हो। त्यसमा रुससँग तपाईँले सम्बन्ध विस्तार गर्न चाहनुहुन्थ्यो, रुसमा रहेका नेपालीहरूलाई फिर्ता बोलाउन सक्नु भएन,
अनि त्यसमा सफलता रुसी सेनामा नेपालीहरू अझै पनि कुन अवस्थामा छन् तपाईँलाई थाहा छैन? सफलता प्राप्त हुन सकेन त्यो कुरा सत्य हो, हामी मात्र होइन बिपिन जोशीलाई तपाईँले रिहाई गर्न सक्नु भएन, त्यसमा पनि सफलता प्राप्त गर्न सकिसकेन सस्तो, त्यो चाहिँ भन्दैमा नहुने स्थिति हो। हामीले धेरै मिहिनेत गरिरहेका छौँ, अहिलेको सरकारले पनि जसले मिहिनेत गर्नुहुन्छ हामी सहयोग गर्छौँ, मिहिनेत गर्नै पर्छ होइन। यद्यपि सरकारले नजाऊ भन्दा भन्दै सरकारले चाहिँ परम्परागत सम्झौता भएका दुईवटा देश भारत र बेलायत बाहेक कुनै देशको विदेशी राष्ट्रिय सेनामा भर्ना हुने अनुमति दिँदैन नेपाली नागरिकलाई। त्यसका बावजुद जानुभयो, दुःख पाउनु भएको छ, कतिपयको ज्यान गयो, कतिपय घाइते हुनुहुन्छ, कतिपय बेपत्ता हुनुहुन्छ, तैपनि नेपाली नागरिक हुन्, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ भनेर हामीले सम्पूर्ण प्रयत्न गरेका छ। रुसको विदेश मन्त्रीसँग हामीले कुराकानी गरौँ, उहाँ हाम्रो राजदूतावासले प्रयत्न गरेका छ, उहाँहरूको राजदूतावास हामी कुराकानी गरिरहेको छौँ, मन्त्रालयले अरू सम्पूर्ण सूत्रहरू पनि प्रयोग गरिराखेका छ। तर हामीले यो बिचमा के कुरा सन्तोष मान्नुपर्छ भने कम्पेन्सेसनको प्रक्रिया सुरु भयो, क्षतिपूर्तिको प्रक्रिया, अरू त्यहाँबाट आउने प्रक्रिया पनि बढिया छ, त्यहाँ सेनामा भर्ना भइसकेर आउने प्रक्रिया पनि धेरै बढिया छ, त्यो पनि बढिया छ। बिपिन जोशीको बारेमा त्यही हामीले मिहिनेत गरिराखेका छौँ। एमसिसीको बारेमा तपाईँ मौन रहनुभयो है, तपाईँ एमसिसीको सबभन्दा विरोधी नेता होइन, एमसिसीको बारेमा अहिले के भन्नुपर्छ र? सरकारले कार्यान्वयनको प्रक्रिया लगिरहेको छ, अनि मैले के भने त्यहाँ परराष्ट्र मन्त्रीको भूमिका त्यतिखेर हुन्थेन के हुन्छ? तपाईँले रोक्न चाहेको भए किन? त्यो त हेर्नुहोस्, सरकार भनेको पर्पेचुलिटी एउटा अविच्छिन्न अधिकार हुन्छ होइन, सरकारको निरन्तरता हुन्छ, त्यस कारणले सरकारले संसदबाट पास गरेर कार्यान्वयनको प्रक्रियामा लगेको कुरा रोक्ने भन्ने कुरा हुँदैन हो। एउटा कुरा चाहिँ मैले गृहमन्त्री हुँदाखेरि उहाँको कोअर्डिनेटर आउँदाखेरि एमसिसीको मैले उठाएको एउटा कुरो चाहिँ नेपाली जनताको चासो छ, नेपाली संसदको प्रश्न पनि छ। हामीले जो व्याख्यात्मक घोषणा पारित गरेका थियौँ नि, त्यसको अभिनङ्ग भनेर पारित गरेका थियौँ, त्यो बारेमा तपाईँहरूले स्वीकार गरे हो कि होइन, त्यो प्रष्ट जवाफ चाहियो भनेको थिएँ मैले होइन। उहाँहरूले चाहिँ होइन, हामीले रिकगनाइज गरेका छौँ, एक्नोलेज गरेका छौँ भन्नुभयो, त्यही हो, मैले त्यो प्रश्न जबरजस्त उठाएको थिएँ उहाँहरूलाई। अरू त कार्यान्वयन गरेको कुरा चाहिँ हामीले संसद सरकारको जो निरन्तरताको अर्थ राख्छ त्यसलाई चाहिँ कि त हामीले फेरि निर्णय गर्नुपर्छ, तर कुनै ठाउँबाट मात्रै अड्काउन मिल्दैन। जस्तो 18 पनि तपाईँले सरकारमा बस्दाखेरि एउटा काम चाहिँ मैले चाहेर पनि गर्न सकिनँ भन्ने लागेको छ, कुनै काम त्यस्तो छ महत्त्वपूर्ण काम के काम भन्नुहोस् त, तपाईँले चाहनु भएको गर्न सक्नु भएन? जस्तो गृहमै हुँदाखेरि मैले चाहिँ विशेष त प्रहरीलाई सिस्टममा ल्याउन नेपाल सङ्घीय प्रहरी ऐनको पुरा मसौदा तयार भइसकेको थियो, फाइनल भइसक्यो, त्यसलाई मैले कानुनको रूपमा अगाडि बनाउन पाइनँ। प्रहरी समायोजनको सम्बन्धमा पहिलाको ऐनमा केही संशोधन गर्नै पर्ने थियो, त्यो केही प्राविधिक त्रुटि पनि थियो, केही मिलाउनु पनि थियो, त्यो गरेर समायोजनको प्रक्रिया अगाडि बढाउने भनिएको थियो। मैले सातै प्रदेशको मन्त्रीहरूको बैठक गराएँ, त्यसपछि प्रधानमन्त्रीको अध्यक्षताको समन्वयको बैठक पनि बस्यो, त्यहाँबाट एउटा निष्कर्ष पनि निकाल्यो, त्यो प्रक्रिया चाहिँ अगाडि बढाउन चाहिँ सफलता पाइसकेको स्थिति होइन, धेरै अगाडि बढाएर पनि टुङ्गोमा पुर्याउन सकिएन। त्यस्तै गरेर परराष्ट्र मन्त्रालयको हकमा मेरो एकदम गम्भीर कुरा एउटा के छ भने, हाम्रो परराष्ट्र मन्त्रालयको दुईवटा मुख्य कार्यभार, हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता होइन, स्वाभिमान, हितको रक्षा गर्नु हो होइन, त्यसको मुख्य कार्यभार हो परराष्ट्र मन्त्रालयको, त्यो सधैँ गर्नुपर्छ। र अहिलेको सन्दर्भमा नेपालको अहिलेको मुख्य कार्यभार समृद्धिको कार्यभार हो, राष्ट्रिय कार्यभार, त्यो समृद्धिको कार्यभार, विकासको कार्यभारलाई पुरा गर्न परराष्ट्र मन्त्रालयले आर्थिक कुटनीति सञ्चालन गर्नुपर्छ। तर परराष्ट्र मन्त्रालयको अहिलेको संरचनात्मक क्षमता, संगठनात्मक क्षमता जति छ र कूटनीतिक दक्षता जुन स्तरको छ त्यसले पर्याप्त गर्दैन। त्यसो अहिलेको परराष्ट्र मन्त्रीले तपाईँको सुझाव के छ त? मैले त्यस कारणले यो ओएनएम गर्ने, संगठनात्मक ओएनएम सर्वे गर्ने भनेर मैले सम्पूर्ण तयारी गरेको थिएँ। अहिले हाम्रो संगठनात्मक संस्थाको क्षमता पनि वृद्धि गर्नुपर्छ, कूटनीतिक दक्षता पनि यतिले हुँदैन। कूटनीतिक दक्षता यही ठाउँमा राखिने हो भने परराष्ट्र मन्त्रालय होइन, हाम्रो राजनीतिक नेताहरूले अहिले जस्तै यो विदेश नीतिको नाममा जे पनि गरिराख्ने स्थिति बन्छ। त्यस कारणले परराष्ट्र मन्त्रालयलाई प्रभावशाली बनाउनुपर्छ, संगठनात्मक क्षमता पनि संस्थागत सुदृढीकरणको दिशातिर लैजानुपर्छ, कूटनीतिक दक्षता पनि वृद्धि गर्नुपर्छ र परराष्ट्र मन्त्रालय परराष्ट्र नीति र कूटनीतिको निम्ति मुख्य जिम्मेवार संस्थाको रूपमा हामी भूमिका खेल्नु। तपाईँलाई चाहिँ नि दबाब सबभन्दा बढी कसले दिएको थियो नक्कली भुटान शरणार्थी प्रकरणमा यो मान्छेलाई नसमात्नु है भनेर ठ्याक्कै भन्नुहोस् त आज? होइन हेर्नुहोस्, त्यो त कोलिसन कहाँबाट आएको थियो फोन क्या? कोलिसन गभर्मेन्ट थियो, नेपाली काङ्ग्रेसका साथीहरू, केही नेतृत्वका साथीहरूले केही स्टेप नचालिदियो हुन्थ्यो भन्ने कुरा गर्नु भएकै थियो, र त्यसले गर्दाखेरि दबाए कुरा त तपाईँलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ, मैले किन भन्नुपर्छ? सडकहरूको अवस्था कन्तविजोग छ, तपाईँ भुक्ति प्रधानमन्त्री बन्नुभयो, यातायात मन्त्री बन्नुभयो, आज नारायणघाट
बुटोलखण्डको सडक हेर्नु भएको छ? हेरेको छु। जानु भएको छ त्यहाँ? गएको छु। मैले त्यसै बेलामा मैले ठेकेदार 6 वर्ष भइसक्यो अझै पिच भएन, एड दिने संस्था मर्मत भएन, एडिबी ठेकेदार र चाहिँ हाम्रो मन्त्रालयका सबै राजदूत एडिबीका मान्छे कन्ट्र्याक्टर काम गर्ने इन्जिनियरहरू सबै लगेर दुईचोटिको म सबै गएँ र मैले चाहिँ अलिकति त्यो अगाडि बढाएकै हो, तीव्र बनाएकै होइन, त्यो तीव्र भयो तर चाहिँ अझै सकिन सकेको छैन, त्यसलाई बढाउनु पर्छ। 6 वर्षमा मैले 52% काम भएको छ। भौतिक पूर्वाधार मन्त्रालयमा रहेर पनि मैले केही संस्थागत निर्णय गर्न खोजेँ। मैले चाहिँ कोही पनि ठेकेदारलाई निर्माण व्यवसायलाई उनीहरूको सम्मान गर्नुपर्छ, उनीहरूलाई जहाँ कमजोरी छ त्यसलाई चाहिँ सच्याउन भन्नुपर्छ, उनीहरू पनि पीडामा छन् त्यसमा पनि हामीले साथ दिनुपर्छ भनेर कोही पनि निर्माण व्यवसायलाई म एक्लै भेट्दिनँ, मन्त्रालय बाहेक अन्यहरू भेट्दिनँ भने मैले त्यो लागू गरेँ। मैले मन्त्रालयको सम्बन्धित ठाउँको शाखाको मान्छे राखेर मन्त्रालयमा निर्माण व्यवसायलाई मात्रै भेट्ने काम र निर्माण व्यवसायको एउटा राष्ट्रिय महाधिवेशन भएको थियो। राष्ट्रिय महाधिवेशनमा मैले के भने तपाईँहरू राजनीतिज्ञहरू हामीलाई गाली पनि गर्छन् साह्रै गर्छन् तिनलाई पैसा नदिए पनि हुँदैन भन्ने पनि परे होला, तर म तपाईँहरूलाई भन्छु यत्रो हल छ तपाईँहरूमध्ये कसैसँग मैले मेरो जीवन चलाउन वा पार्टी चलाउन वा चुनावको लागि पैसा मागेको छु भन्नुहोस् त, कोही हात उठाउनुहोस् त भनेर सोधेँ मैले। सबैजना उठ्नुभयो, कसैसँग मागेको छैन, नो नो भनेर भन्नु। मैले त्यसरी चाहिँ नयाँ ढङ्गले जान त खोजियो, तर तपाईँको अगाडि कसले हात उठाउन सक्छ? देश मागे भयो उठाउने एकजना लिएर आउनुहोस् न। मैले सार्वजनिक घोषणा गरेको छु, मैले चुनावमा पनि बिग कर्पोरेट हाउस दलाल पुँजीपतिहरूसँग पैसा लिन्न भनेर मैले घोषणा गरेको त्यतिकै भन्न सक्छु? एकजना आएर मसँग ल्याइन तैँले भन्यो भने के हुन्छ? त्यस कारणले मतसँग त्यो नैतिकता छ, त्यस कारणले मैले भने। थ्याङ्क यू सो मच नागा श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo. Ugarba Cement. LIC Nepal. Jivan Rahada pani, jivan pashchat pani. Suraksha garko, sath jivan garko. Astare Pramdin ko parbardo naam Marble. Tika Resort Suites and Spa Pokhara. Supported by Unirise को साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, Beginning of Happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.